जनतासँग जनप्रतिनिधि। जनतासँग जनप्रतिनिधि। नमस्कार, कार्यक्रम जनतासँग जनप्रतिनिधिबाट यहाँलाई हार्दिक स्वागत छ। म योगराज विश्वकर्मा। यो कार्यक्रम बागसोर नगरपालिकाको आर्थिक सहयोगमा रियल भोइस मिडिया हाउस प्राली श्रीनगरले उत्पादन गरेको हो। यो कार्यक्रम तपाईँ सल्यानको रेडियो मध्य पहाडबाट आइतबार र बुधबार बेलुका 7 बजे सुन्न सक्नुहुन्छ भने दियो अनलाइन टिभी एचडीबाट हेर्न सक्नुहुन्छ। आजको श्रृङ्खला हामीले बागसोर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीज्यूसँग समग्र बागसोर नगरपालिकामा हालसम्म भए गरेका विकास निर्माणका विषयमा रहेर कुराकानी गर्दैछौँ। जनतासँग जनप्रतिनिधि। नगर प्रमुखज्यू, कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। देश कोरोना महामारीको सङ्कटमा गुज्रिरहेको छ। उसो त यो कार्यक्रममा हामीले तयार पार्दै गर्दासम्म पनि अहिले जिल्लामा निषेधाज्ञाकै चरणमा छ। आफै कोरोनाबाट अछुतो रहन सक्नु भएन, सङ्क्रमित हुनुभयो र अहिले ठिक हुनुभयो र बागसोर नगरपालिकाका दर्जन बढी नागरिकले ज्यान गुमाए कोरोनाबाट, दर्जनौं सङ्क्रमित छन्। सङ्क्रमितहरूको सङ्ख्या पनि थपिने क्रममा छ। समग्र नगरको एउटा अभिभावकत्व ग्रहण गर्दै गर्दाखेरि आफै सङ्क्रमित हुनु परेको अवस्था, नगरवासीलाई कोरोनाबाट बचाउनु पर्ने जिम्मेवारी र यहाँको दैनिकी कस्तो रह्यो बिचमा? सर्वप्रथम म दियो अनलाइनका मिडियाका तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र म बागसोर नगरपालिका या बागसोर नगरपालिकाभित्र रहनुभएका हाम्रा शहीद परिवार, बेपत्ता परिवार, जनयुद्ध जनआन्दोलनका घाइते परिवार र समग्र नगरवासीहरूमा सर्वप्रथम म नगरपालिकाको नेतृत्व हुनुका नाताले सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु र म विशेष गरेर यो परिस्थितिमा अहिले जो यो कोरोनाको महामारी फैलिरहेको अवस्थामा विशेष गरेर बागसोर नगरपालिकाको नेतृत्व हुनुको नाताले म स्वयं आफै पनि सङ्क्रमित भए। बागसोर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत, त्यसै गरी हाम्रो जिन्सी शाखाको प्रमुख, त्यसै गरी लेखा शाखामा काम गर्ने लेखा शाखाको प्रमुख, अनि त्यसै गरी सूचना अधिकारी लगायत हाम्रो कुनैलाई पनि यसले अछुतो राख्न सकेन। बाँकी हाम्रो बागसोर नगरपालिकाको उपप्रमुख मात्रै योबाट सङ्क्रमित हुन सक्नु भएन। हामी सबै सङ्क्रमित रह्यौँ र यो सङ्क्रमित हुँदै गर्दा हामीले बागसोर नगरपालिकाका नगरवासीहरूलाई अलि बेलैमा विशेष गरेर हामीले उपचारको कुरा, अन्य सेवा सुविधाको कुरा पुर्याउन नसकेको अनुभूति भएको छ। यसमा म सबै नगरवासीहरूमा क्षमा चाहन्छु कि यो मेरो कुरा थिएन, यो बाध्यता थियो, यो परिस्थितिको कुरा थियो। तैपनि हामी करिब लामो समयको यो बिरामीको अवस्था रहँदै गर्दा पनि मलाई चिन्ता चासो थियो, दुःख लाग्थ्यो सबै बिरामीहरू यहाँ भइरहेको देख्दा र विशेष कैयौँ ठाउँमा मान्छेहरू बितिरहेको देख्दा र यो अवस्थामा पनि आफूले केही गर्न नसकेको जस्तो लाग्थ्यो। यो अवस्थामा हाम्रो बागसोर नगरपालिकाको उपप्रमुखज्यूले हामी कार्यालयका अरू सबै शक्ति बिरामी भएको अवस्थामा पनि उहाँले नेतृत्व लिएर यहाँको हाम्रो आइसोलेसन केन्द्र स्थापना गर्ने सवालमा उहाँले मुख्य नेतृत्व लिनुभयो। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र आइसोलेसन केन्द्रमा खट्नुहुने स्वास्थ्यकर्मी, हाम्रा डाक्टर लगायतको हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र त्यसै गरी हाम्रो अब त्यो क्षेत्रमा काम गर्ने हाम्रो 11 नम्बर वडाका वडा अध्यक्षहरू गर्मीलाई गर्मी भन्नु भएन, कोरोनाको महामारीलाई महामारी भन्नु भएन। उहाँ चाहिँ बुटोलको भैरवामा गएर अक्सिजन निरन्तर यहाँ ल्याउने सवालमा सहयोग गरिराख्नुभयो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र 2 नम्बर वडा र 3 नम्बर वडाका वडा अध्यक्षहरू पनि फिल्डमा खटिराख्नुभयो। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आइसोलेसन केन्द्र स्थापनादेखि हालसम्म खटिरहने सम्पूर्ण त्यहाँको स्वयंसेवक लगायत सबैमा विशेष धन्यवाद दिन चाहन्छु। र यो बिचमा मेरो दैनिकी कस्तो रह्यो भन्दा विशेष गरेर आफू त बिरामी भइयो, आफू बिरामी हुँदाको महसुस कस्तो भयो भने समग्र नगरवासी नै बिरामी भयो जस्तो, किनकि आफूले विगतको
गत सालको हाम्रो कोरोना महामारीको बेला मैले सबै बाक्सो नगरपालिकाका 12वटै वडामा म चाहिँ घुमेँ, सबैको अवस्था बुझेँ र कोभिड सङ्क्रमणबाट केही जोगाउन सफल भइयो पनि भन्ने लाग्छ। र यो दोस्रो चरणको कोभिड-19 जो थियो योबाट आफू पनि अशुद्ध रहन सकिएन र धेरै जसो नगरवासीहरू पनि अशुद्ध रहन सक्नु भएन, बेलैमा उपचार गर्न नसकिएको जस्तो अनुभूति हुन्छ। र अहिले आएर मेरो दिनचर्या कस्तो बितिरहेको छ भन्दा विशेष गरेर हामीले यहाँ यतिखेर हेर्नुपर्दा बाक्सो नगरपालिकाको सन्दर्भमा मात्र होइन, समग्र 753वटा स्थानीय तहकै अब स्थानीय तहका सरकार प्रमुखहरूले अलिकति यो समीक्षा गर्ने बेला हो, किनकि हामी आफ्नो कार्यकालको अन्तिम चरणमा छौँ। यो बेला हामीले हाम्रा विकास निर्माणका कुरा, हामीले योजना निर्माणका कुरा, सबै कुराको समीक्षा गर्ने बेला हामी खालि अहिले हाम्रो दिमागमा अलिकति कोरोनाले बास गरेको जस्तो, कोभिडले बास गरेको जस्तो अन्य कुराबाट हामीले सोच्ने अवसर पनि नपाएको जस्तो लाग्छ र हामी कतिखेर हाम्रो आइसोलेसनमा अक्सिजन सिद्धिने हो, हाम्रो कतिखेर आइसोलेसनमा हाम्रा बिरामी कति थपिने हुन्, कति हाम्रो आइसोलेसन केन्द्रबाट हामीले रिफर गर्नुपर्ने हो, कतिखेर दुःखलाग्दो खबर सुन्न पर्ने हो, यस्तो लाग्छ र यो प्रकारले दिन बितेको छ। तैपनि अहिले बाक्सो नगरपालिकाको सन्दर्भमा एकातिर हामीले आइसोलेसन केन्द्र स्थापना गरी 10 जना हाम्रो डाक्टर सहितको सुविधासहित 10 जना स्वास्थ्यकर्मी र 5 जना स्वयंसेवक र 3 जना सवारी चालक सहितको हामीले त्यहाँ 25 बेडको आइसोलेसन केन्द्र स्थापना गरेर अहिले हामीले जेठ 4 गते स्थापना गरेर हालसम्म नियमित सेवा दिइरहेका छौँ। र त्यसको साथसाथै हामीले आइसोलेसन केन्द्रलाई एकातिरबाट सञ्चालन गरिरहेका छौँ भने अर्कोतिर आर्थिक वर्ष 78-79 को हाम्रो नीति तथा कार्यक्रम र बजेट पनि बनाउने काम भइरहेको छ, ताकि हामीले अलि बेलैमा हाम्रो नीति तथा कार्यक्रम र बजेट हामीले ल्याउन सक्ने अवस्थामा छैनौँ। हामीलाई कोभिड-19 ले पारेको प्रभावले हामी बेलैमा ल्याउने सक्ने छैनौँ र यसरी मेरो दिनचर्या बितिरहेको छ। जिल्लामा वैशाख 19बाट निषेधाज्ञा लागू भयो र वैशाखको 19 पछाडिका दिनहरूमा जिल्लामा कोरोना सङ्क्रमितहरू धमाधम मर्न थाले। त्यो बेलामा बाक्सो नगरपालिका कहाँ सुतेको छ भनेर नगरवासीहरूले सामाजिक सञ्जालमा नगर प्रमुखका कुराहरू समग्र बाक्सो नगरपालिका जसले जिम्मेवारी गरिरहेका जनप्रतिनिधिहरूलाई झकझक्याइरहे। यहाँले भनेअनुसार जेठ 4 गते जुन आइसोलेसन सञ्चालन भयो त्यसपछि अहिले बाक्सो नगरपालिकाले दैनिक जसो अपडेट दिइराखेको छ कोरोना सङ्क्रमितको अवस्थाको बारेमा, आइसोलेसनको अवस्थाको बारेमा, र अहिले बाक्सो नगरपालिकाले जे होस् राम्रो काम गरेको छ भनेर सामाजिक सञ्जालमा लेखेको पाइन्छ। त्यो बेलामा जुन आशा थियो नगरवासीहरूको तत्कालै होस् भनेर, त्यो बेला पक्कै पनि समस्या चुनौतीहरू थिए र अहिले यो सञ्चालन भइराखेको छ, यो प्रशंसा, त्यो बेलाको आलोचना र अहिलेको प्रशंसालाई कसरी हेर्नुहुन्छ? यहाँका नगरवासीको त्यो स्वाभाविक कुरा थियो, किनकि अब जो आशा अपेक्षा जनताले गरे त्यो बेलैमा हामीले त्यो आशा अपेक्षा पुरा गर्न नसक्दा जनताले त्यो आलोचना गर्नु त्यो ठुलो कुरा होइन जस्तो लाग्छ। त्यो गर्न पाउनुपर्छ, किनकि नगरवासीको त्यो दायित्व कुरा अधिकारको कुरा हो भन्ने लाग्छ। र त्यतिखेर जुन प्रकारले जनताहरूले अलिकति हामीमाथि आलोचना गरे र आलोचना गर्दै गर्दा मलाई केहीले सुनाउनु भयो कि म अलिकति कतिखेर अवस्थामा अब फेसबुक चलाउन सक्ने अवस्थामा थिएन, यो सामाजिक सञ्जाल चलाउने अवस्थामा थिएन, मलाई सबैले सुनाउने गरे, दुःख लाग्यो। र त्यो दुःख करिब अहिले मैले के देख्छु भने मान्छेहरूले भन्छन् अब साउ मात्र नभएर ब्याजसहित पनि असुल भएको जस्तो अनुभूति हुन्छ, किनकि अहिले जनताहरूले जसरी गाली गरे, जो मान्छेहरूले फेसबुकहरूमा लेखे, फेसबुक सञ्जालहरूमा लेखे, सामाजिक सञ्जालहरूमा, तिनै मान्छेहरूले अहिले दिनका दिन धन्यवाद दिइरहने र बाक्सो नगरपालिकाले राम्रो काम गरेको छ र यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने जो स्याबासी पाइरहेका छौँ। यसले गर्दाखेरि विगतका दिनहरू भुल्ने किसिमको वातावरण अहिले भएको महसुस मलाई भएको छ। तपाईँ त बेला बेलामा आइसोलेसन केन्द्रमा जानुहुन्छ, त्यहाँ उपचारका लागि आएका कोरोना सङ्क्रमितहरूले तपाईँको उपस्थितिमा के भन्ने गर्छन्? नगर प्रमुख त्यहाँ पुग्दाखेरि के भन्ने गर्छन्? त्यहाँ विशेष गरेर हाम्रो उपचारमा आएका बिरामीहरूको अलि अवस्था देख्दा मलाई दया पनि लाग्छ र विशेष गरेर आफै पनि सङ्क्रमित भइसकेपछि एउटा प्रकारले फेरि त्यहाँ जाँदा के हो जस्तो लाग्छ र म स्वयं उहाँहरूसँगै हुने गर्छु र उहाँहरूले खाना राम्रो नराम्रो कुरा गर्नुहुन्न, उहाँहरूले चाहिँ बस्न अप्ठ्यारो कुरा गर्नुहुन्न। उहाँहरूको एउटा मुख्य एजेन्डा हुन्छ अथवा मुख्य प्रश्न हुन्छ, मेरो साहब हामीलाई अक्सिजनको व्यवस्था हुन्छ कि हुँदैन। अक्सिजन नै जीवन भएको हुनाले उहाँले म त्यहाँबाट चाहिँ गएको बेला होस्, त्यहाँ फर्किने बेला होस्, उहाँहरूको एउटै प्रश्न हुन्छ, मेरो साहब हामीलाई
अक्सिजन पूर्ण रूपमा पाइन्छ कि पाइँदैन मेरो उत्तर हुन्छ म अक्सिजन बिना तपाईँहरूलाई राख्दैन, अक्सिजन जतिखेर पनि पुरा गर्छु यो हुन्छ। अन्य व्यवस्थापकीय हिसाबले उहाँका आफन्तहरूसँग पनि कुरा गर्ने गर्छु र उहाँका विशेष गरेर उहाँहरू जो बिरामी हुनुहुन्छ बिरामीहरूसँग पनि बस्ने गर्छु र उहाँले अहिलेसम्म बस्दै गर्दा तपाईँलाई सुनाउँ, हाम्रो बाक्चौर नगरपालिकाको आइसोलेसन केन्द्रमा रहेका हाम्रा बिरामीहरू विशेष गरी अहिले रिफर हुन मान्नुहुन्न। हामी मरे यहीँ मरौँला, हामीलाई जसरी हुन्छ यहीँ बस्नुपर्छ भन्नुहुन्छ। करिब करिब एउटा आमाको महिना दिन पुग्न थाल्यो होला, उहाँले जान मान्नु भएको छैन। ती छ अब सायद 1-2 दिनमै हाम्रो डिस्चार्ज हुनुहुन्छ होला। र एकजना हाम्रो 79 वर्षको आमाले कोरोना जितेर जानुभयो। अहिले हाम्रो सुर्खेतमा उपचार भइरहेको हाम्रो लक्ष्मी केसी पनि अहिले यहाँ उपचार भइराखेको छ, उहाँ त्यहाँ हुनुहुन्छ। हाम्रो चाहिँ तुलाराम बस्नेत भन्ने हुनुहुन्थ्यो, त्यहाँ भर्खर अस्ति मात्रै हामीले त्यहाँबाट डिस्चार्ज गरेका छौँ। र करिब करिब यहाँ मान्छेको आशा अपेक्षा के छ भने बाक्चौर नगरपालिकाले बनाएको आइसोलेसनमा हामी प्रवेश गरिसकेपछि हामी बाँच्छौँ, हामी सन्चो हुन्छौँ र यसको व्यवस्थापन बाक्चौर नगरपालिका राम्रो गरेको छ र गरिराखोस्। उहाँहरूले फर्किँदै गर्दा यही सुझाव दिने गर्नुहुन्छ। जस्तो यहाँले आइसोलेसन निर्माणकै क्रममा व्यक्तिगत रूपमा पनि धेरै सहयोग गर्नुभयो। नगरको स्रोत साधन एकातिर, अर्कोतिर नगर प्रमुखले चाहिँ व्यक्तिगत रूपमै त्यता सहयोग, यो सोच चाहिँ कसरी आयो त्यो बेला? अब यो वास्तवमा यो सही प्रश्न उठाउनु भएको छ। मैले के गरेको थियो भने म चुनावका विशेष गरेर मेरो प्रतिबद्धता पत्रमा मैले जुन प्रकारले अन्य मेरा प्रतिबद्धता थिए र त्यसका साथसाथै मैले जनताहरू कहाँ भनेको थिएँ म निर्वाचित भएर चुनाव जितेर म फिल्डमा आएँ अथवा नगरपालिकाको नगर प्रमुख भएर आएँ भने मैले पाउने बाक्चौर नगरपालिकाबाट पाउने सेवा सुविधाको सन्दर्भमा मैले पाउने तलब भत्ता म जनताकै काममा लगाउने छु अथवा सामाजिक काममा लगाउने छु भन्ने मैले प्रण गरेको थिएँ। सो अनुरूप मैले गत वर्षको हाम्रो कोरोना कोषमा विशेष गरेर 4,50,000 रुपियाँ जम्मा गरेको थिएँ र यतिखेर पनि मैले जो आइसोलेसन केन्द्र स्थापना हुँदै गर्दा मैले 20 थान अक्सिजन सिलिन्डर र त्यसपछि 41,250 सर्जिकल मास्क त्यहाँ दिएँ। तर मैले 60,000 सर्जिकल मास्क ल्याएर यहीँ स्टक गरेको थिएँ। त्यसै गरी मैले 21 गत्था हाम्रो हात धुने साबुन र जसका हामीले पिसको हिसाबले हुनुपर्दा 1728 हाम्रो साबुन, त्यसै गरी 300 पिस मैले यहाँ चाहिँ N95 मास्क ल्याएको थिएँ र केही मास्क हाम्रा चालकहरूले दिएर त्यसपछि मेरो सोच यो कहाँबाट पलायो भन्दा मैले किन गरेँ भन्दा मैले प्रतिबद्धता गरेको थिएँ, जो जनतालाई मैले आशा बाँटेको थिएँ त्यो आशा पुरा गर्नुपर्थ्यो, अपेक्षा पुरा गर्नुपर्थ्यो। म त अझै मेरो अपेक्षा पुरा भएको छैन, मेरो आशा पुरा भएको छैन। म चाहन्छु यो आउँदो आर्थिक वर्षको हाम्रो नित्यता कार्यक्रममा बजेट पेश गर्दै गर्दा हालसम्म मैले पाएको तलब भत्ता कति छ अथवा मैले पाएको यहाँको सेवा सुविधा कति छ त्यसलाई टोटलमा जोडेर म सार्वजनिक गर्ने सोचमा छु र बचेको अझै पनि म त्यो व्यक्तिगत काममा लगानी गर्ने छैन अथवा पारिवारिक काममा लगानी गर्ने छैन, यस्तै सामाजिक काममा गर्नेछु। र यसमा मैले आफूले लगानी गर्दै गर्दा मलाई लागेको कुरा पनि के हो भने पहिला मैले ढोका खोलेँ भने यहाँको नेतृत्व हुनुको नाताले अरूबाट पनि अलिकति दिल खुलेर यसरी सहयोग होला, आइसोलेसन केन्द्र सञ्चालन गर्न सकिएला भन्ने सोचका साथ मैले गरेर यो मैले पहिले गरेको प्रण पुरा गरेको हुँ। यसरी नै मैले त्यहाँको सहयोग गरेँ। नगर प्रमुखज्यू, अब 4 वर्ष पुगिसकेछ हेर्दा हेर्दै नगरपालिकाको नेतृत्व यहाँले सम्हालेको। त्यो बेलामा नगर प्रमुखको रूपमा उम्मेदवारी दिएर चुनावी मैदानमा होमिँदै गर्दाखेरि यहाँले बाक्सोर नगरपालिकाका विभिन्न भूगोलहरूमा पुगेर आफूले बोलेका कुराहरू, गरेका प्रतिबद्धताहरूलाई सम्झिँदै गर्दाखेरि आफूले बोलेका भनेका कुराहरू कति पुरा भएछन् जस्तो लाग्छ? मैले ठ्याक्कै भन्नुपर्दा मैले करिब 50-50 बराबर चाहिँ मैले आफूले बोलेका कुराहरू पुरा गरेँ जस्तो लाग्छ, त्योभन्दा बढी लाग्दैन। र जनता कहाँ जो आशा अपेक्षा बाँटियो, जनता कहाँ जहाँ प्रतिबद्धता व्यक्त गरियो, जनताहरू कहाँ जहाँ कुरा बोलियो त्यो कुरा पूर्ण रूपले हामीले हिजो जसरी बोल्यौँ, हामीले सोचेका के थियौँ भने नगरपालिका अथवा स्थानीय सरकार भनेको स्वयं यहाँ बजेटको हिसाबले माथि भन्ने पनि गरियो, त्यतिखेरको नारा थियो। वास्तवमा सिंहदरबारको अधिकार गाउँ गाउँमा दिँदै गर्दा बजेटको अधिकार पनि गाउँ गाउँमा आउँछ र त्यो बजेटका आधारमा हामीले विकास गर्न सक्छौँ। त्यो विकास गर्दै गर्दा हामीले वास्तवमा जनताका इच्छा आकाङ्क्षा पुरा गर्न सक्छौँ र साँच्चीकैको सिंहदरबार हामी गाउँमा ल्याउन सक्छौँ भन्ने एउटा नाराका साथ हामी फिल्डमा गयौँ र त्यो प्रकारले चुनाव पनि जितियो। तर चुनाव जितेर आउँदै गर्दा मैले पुरा काम गर्न सकेको अनुभूति भएको छैन। मैले गरेका प्रतिबद्धताहरू सबै पुरा गरेँ जस्तो लाग्दैन र केही गरियो। जस्तै मानव उदाहरणको निमित्त मेरो प्रतिबद्धतामा पहिलो नै के थियो भने शहीद रिङ रोडलाई पूर्णता दिइनेछ। त्यसै गरी हाम्रो के हो भने विद्युतको कुरा चाहिँ गाउँ गाउँमा बत्तीको व्यवस्था गरिनेछ लगायतका हाम्रा यस्ताहरू जो नारा बोलिएको थियो। अब शहीद रिङ रोडको सन्दर्भमा मैले मिडियाका साथीहरूलाई तपाईँहरूलाई अहिले नै निम्तो गरेँ। करिब हामी यो
अहिले कोभिड-19 को कारणले हुन सकेन। यो दसैँ तिहारको बिचमा सबैमा जिल्लाभरिका यो पत्रकार महासङ्घसँग सम्बन्धित तपाईँहरू मिडियाका साथीहरूलाई ल्याएर एकपटक हाम्रो यो चाहिँ शहीद रिङ रोडमा घुमाउने सोचमा छु। हाम्रो यो काम पुरा भएको छ र करिब अब अन्य योजनाको सन्दर्भ मैले ठ्याक्कै एक्ज्याक्ट तपाईँलाई यो भएको छ भन्न भनिनँ। आफूले जे सोचेको थिएँ त्यो पुरा नगरेकै अनुभूति भएको छ। कारण के त भन्दाखेरि सङ्घीय सरकारबाट आउनुपर्ने बजेटमा कन्जुस्याइ भयो, बजेटमा ठगियो भन्ने छ एक। दोस्रो कुरा, हामीले जुन प्रकारले टाइम दिन पर्थ्यो 4 वर्षको पिरियडमा हामीले योजना निर्माणमा, नीति तथा कार्यक्रममा, बजेट निर्माणमा हामी टाइम दिने कुरा, फिल्डमा खट्ने कुरा, यो हाम्रा लागि 2-3टा कुरा। एउटा कुरा 2 वर्षको टाइम चाहिँ हाम्रो कोभिड-19 ले खाइदियो र पहिलो वर्षको टाइम के भयो भने स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि सङ्घीय सरकार र प्रदेश सरकारको निर्वाचनको उसले खाइदिँदाखेरि फुल्ली टाइम गर्दाखेरि हामीले 1 वर्ष बराबर काम गर्न पाएका छैनौँ र त्यसकारण हामीले अलि फिल्डमा खुलेर काम गर्न नपाउँदाखेरि हामीले काम गर्न नपाएको जस्तो अनुभूति हुन्छ। तैपनि म दावाका साथ के भन्छु भने 2064 देखि 74 सम्म गरेका विकास निर्माणका काम भन्दा 74 देखि 78 सम्म गरेका काम दोब्बर छन्। म यो दावाका साथ भन्न सक्छु। हर क्षेत्रमा, चाहे खानेपानीको क्षेत्रमा, चाहे त्यो विद्युतको क्षेत्रमा, त्यो सडकको क्षेत्रमा, चाहे शिक्षाको क्षेत्रमा, सबै क्षेत्रमा भन्दाखेरि हिजो लामो समय त्यति समय चाहिँ हिजो स्थानीय तहको संरचना नबन्नु पूर्व आएको बजेटभन्दा 4 वर्षमा हामीले दोब्बर काम गरेका छौँ। तैपनि हामीले जनता कहाँ गरेका बाचा पूर्ण रूपले पुरा नगरेको जस्तो महसुस हुन्छ। अझै पनि म भन्न सक्छु र हिजो वितरण गरिएको बजेट विशेष गरेर टोलमुखी, विशेष गरेर नेतामुखी जुन थियो त्यो छैन। मैले समानुपातिक ढङ्गले 12वटै वडामा समान ढङ्गले बजेट विनियोजन गरेको जस्तो लाग्छ र विशेष गरेर नेताको गुणगान, नेताले कति ठिक गर्यो कति बेठिक गर्यो भन्ने कुरा जनताले आफ्नो कार्यकालपछि भन्ने गर्छन्। यो 5 वर्षको कार्यकालपछि मैले कति ठिक गरेँ कति बेठिक गरेँ जनताले छुट्याउलान्। म भन्छु हिजोभन्दा काम बढी गरिएको छ, तर सोचेअनुसारको सबै काम गर्न नसकेको कुरा अनुभूति मलाई भएको छ। जस्तो यहाँले भन्नुभयो बजेटको कुरा रह्यो होइन, बजेटको कुरा रह्यो। अर्को कुरा अब सोचेअनुसारको हामीले त्यो एउटा काम गर्ने टिमको कुरा रह्यो। काम गर्ने इच्छा शक्तिले गर्दा रोक्यो या बजेटले रोक्यो त यो काम तपाईँले भनेका प्रतिबद्धताहरू पुरा हुने नसक्नुको कारण? दुईवटा कुरा। एउटा कुरा मुख्य कुरा त बजेट नै रहेछ। बजेट कुरा कार्यान्वयन गर्नको निमित्त आवश्यक जनशक्ति, न त हामीसँग बजेट प्रशस्त रह्यो, न तपाईँको हामीसँग कार्यालयमा गर्ने आवश्यक जनशक्ति रह्यो। म तपाईँलाई उदाहरण भनौँ, अहिले पनि बाक्सौ नगरपालिकाका 12वटा वडामध्ये एउटा वडा मात्रै एउटा वडामा विकासी थाई हुनुहुन्छ सचिव, एउटा वडामा थाई कर्मचारी गरेर 10वटा वडामा हामीले सामाजिक परिचालकबाट हामीले अहिलेसम्म वडा सञ्चालन गरिरहेका छौँ। त्यसै गरी हामीले करिब 40-50 जना थाई कर्मचारीको उसमा हामीले यहाँ चाहिँ 7-8 जना थाई कर्मचारीबाट चलाउनु परेको छ। टोटल करार कर्मचारीबाट कार्यालय सञ्चालन गर्दाखेरि हामीसँग जनशक्ति छैन। आवश्यक जनशक्ति नहुँदाखेरि योजना तर्जुमा गर्ने कुरा, यो योजना कार्यान्वयन गर्ने कुरा यसले महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। त्यसको लागि के भयो भने न त हामीसँग बजेट रह्यो, न त हामीसँग आवश्यक जनशक्ति नै रह्यो। यो दुईवटा कारणले गर्दाखेरि हामीले यो लक्ष्यमा पुग्न सकेनौँ जस्तो लाग्छ। आफ्नो खटनपटनका दृष्टिकोणले त म भन्छु, म यो 4 वर्षको पिरियडमा मैले भूगोल छोडेको छैन। मात्रै गत सालमा आफ्नो उपचारको क्रममा केही समय काठमाडौँ करिब 12-15 दिन काठमाडौँ बसेँ। नत्र म करिब बिरामी भएको बेला उपचारकै क्रममा बाहिर गएँ होला। यो 4 वर्षमा मैले फिल्ड छोडेको छैन, फिल्डमै छु। हामीले काम गर्न नसक्नुको अर्थ मुख्य कुरा बजेट कार्यान्वयन गर्दा आवश्यक जनशक्ति नहुनुको कारणले हामी लक्ष्यमा पुग्न सकेनौँ। पार्टी सङ्गठन चलाउनु र यो एउटा पदमा बसेर सरकारी संयन्त्र चलाउनु कतिको सजिलो असजिलो रहेछ? यो पार्टी सङ्गठन चलाउने कुरा र यो सरकार चलाउने कुरामा आकाश पातालको फरक छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। म अलि विगतमा पनि लामो समय 9 वर्ष सल्यानको यातायात व्यवसाय समितिको अध्यक्ष बनेर आएको मान्छे हुँ र मैले त्यहाँ जाँदाखेरि पनि एउटा अनुभूति गरेको थिएँ। विगत लामो समय पार्टी सङ्गठनमा काम गरेर त्यसपछि गएर जनमुक्ति सेना नेपाल विशेष गरेर त्यहाँ जनमुक्ति सेनामा काम गरियो र त्यो काम गरेर यता चाहिँ यातायातको अध्यक्ष हुँदै गर्दा मैले त्यहाँ हेरेको थिएँ र पार्टी सङ्गठन चलाउँदा जनमुक्ति सेनामा चलाउँदा पार्टी पनि एउटा सङ्गठनको एउटा निश्चित नीतिविधिमा चल्ने गर्थ्यो। अब जनमुक्ति सेना पनि त्यहाँको एउटा कमान सम्हालेर बसेको शक्ति हुन्थ्यो र त्यसको विधि प्रक्रियामा च्यानप कमानमा चल्ने गर्थ्यो, त्यसको समस्या थिएन। र त्यहाँ यातायातमा आउँदाखेरि मैले देखेको त्यहाँ हर प्रकारका हरुङका मान्छे चलाउँदाखेरि एउटा पीडा थियो। त्योभन्दा झन् ठुलो पीडा मैले यो सरकार चलाउँदाखेरि देखेको छु। किनकि सरकार चलाउँदाखेरि देख्दाखेरि त म एउटा तत्कालीन नेकपा माओवादी केन्द्रबाट चुनाव जितेर आएको मान्छे हुँ, तर पनि के होइन भने माओवादी पार्टीको नेता भएर मात्रै मलाई तल काम चलाउने अधिकार त छैन। म त सबैको साझा जनप्रतिनिधि भएर काम
गर्नु पर्यो। त्यो काम गर्दै गर्दा यहाँ मैले यो पार्टी त्यो पार्टी भन्ने कुरा भएन। सबैको साझा नेतृत्व हुनुको नाताले यहाँ चाहिँ के हुँदो सबैका आशा अपेक्षा पुरा नहुने र बाक्सो नगरपालिका फेरि तपाईँलाई एउटा उदाहरण पनि भनौँ, सल्यान जिल्लाका 10वटा स्थानीय तह मध्येको छुट्टै विशेषता भएको भिन्नै विशेषता भएको बाक्सो नगरपालिका, किनकि नेतृत्वको जन्मभूमि हो, नेताहरू जन्मिने ठाउँ हो। नेताहरू जन्मिने ठाउँमा कहाँ हुन्छ, जहाँ सबभन्दा बढी राम्रो चिज जन्मिन्छ त्यहाँ सबभन्दा नराम्रो चिज पनि त्यही जन्मिँदो रहेछ। यहाँ तपाईँको पल पलमा घडीमा सेकेन्डमा काम नापतौल गर्ने गरिन्छ। यहाँ ठुला नेताहरू जन्मिनु भएको छ। तर यहाँ के हो भने मैले पटक पनि भन्ने गर्छु, यहाँ कतिपय मान्छेहरूका दिमागमा साँच्चीकै भन्ने हो भने त्यो पोजिटिभ भन्ने शब्द छैन, त्यो दिमागमा छैन, नेगेटिभ मात्रै छ। करिब अहिले पोजिटिभ भन्ने त यही कोरोना पोजिटिभ भएपछि यो पस्यो कि जस्तो लाग्छ। नत्र भने हर क्षेत्रमा गर्दाखेरि आफूलाई काम गर्ने कठिनाइ भन्दाखेरि पार्टीको दबाब, विशेष गरी यहाँका अन्य पार्टीको सबै पार्टीको अन्तर्विरोध, त्यो अन्तर्विरोधको मार हामी सरकारलाई पर्ने, सरकारभित्रको सबैको साझा भएर काम चलाउँदाखेरि पार्टी सङ्गठन चलाउने र सरकार चलाउने कुरामा आकाश पातालको फरक देख्छु म। नगर प्रमुखज्यू, हामी अब यो नगरवासीहरू केही नगरवासीहरूका प्रश्नहरू रहेका छन्, ती प्रश्नहरू सुनौँ, त्यसपछि त्यसको जवाब म यहाँबाट खोज्नेछु। नमस्कार, मेरो नाम गजेन्द्र केसी, म कालाखेत बजार व्यवस्थापन समितिको अध्यक्ष। हुन त हाम्रो वडा अहिले नगरपालिकाको जो स्थानीय सरकारको प्रमुख प्रतिपक्षी दलको नेपाली काङ्ग्रेसको नेतृत्व वडामा चयन भएको कारणले होला उहाँ नगरपालिकामा पहुँचमा हुनुहुन्न भन्ने हामीलाई एकदम लाग्छ। साँच्चै हो पनि त्यो पनि होइन। नगरपालिकाले पनि आफ्नो सम्भावित, आफ्नो निकटको, आफ्नो फेभरको वडा अध्यक्षले जहाँ जितेको छ त्यहाँ बढी बजेट विनियोजन भएको छ र सुविधा पाएका छन् त्यहाँका जनताहरूले। त्यस्तो नहोस्, नेत्र राईज्यूलाई मात्रै हामी दोष दिन चाहन्नौँ। नगरपालिकाले पनि हामीलाई अलि छाया नै पारेको छ त्यो सन्दर्भमा। अर्को कुरा, नगरपालिका, अब हामी नगरपालिकातिर जाउँ। वडा अध्यक्षमा अब मैले भने प्रतिपक्षी दल काङ्ग्रेस पार्टीको वडा अध्यक्ष भएको कारणले गर्दा नगरपालिकामा पहुँच छैन, अल्पमतमा छ हाम्रो वडाको जनप्रतिनिधि भने हामी ढुक्क छौँ। नगरपालिकाको मेरो हिसाबले मैले के भन्न चाहन्छु भने कालाखेत बजार, बागचौर नगरपालिकाभित्रको कालाखेत बजार हो कि होइन, कालाखेत बजारभित्र समस्या छन् कि छैनन्, उहाँलाई हामीले धेरै प्रश्न, हामीले उहाँलाई यहीँ गाडीमै उहाँलाई भेटेरै कुरा गऱ्यौँ, नगरपालिकामा नै कुरा पठायौँ, उहाँले कुनै पनि चासो राख्नु भएन। कालाखेतमा मुख्य कुरा ढल निकास, यो खोला धेरै यता यो खोला आउँछ, यो खोलाले धेरै ढल निकास, फोहोर डङ्गुर बग्छ, हामीले स्ल्याबको व्यवस्था गर्नु पऱ्यो, ह्यान्ड पाइपको व्यवस्था गर्नु पऱ्यो। गजेन्द्र केसी जो चाहिँ बानपा 1 कालाखेत निवासी हुनुहुन्छ, उहाँका कुराहरू यहाँले सुन्नुभयो। अब हामी उहाँको खास कुरा के हो त, अब काङ्ग्रेसको वडा अध्यक्ष अल्पमतमा पर्नु भएकै हो, कालाखेत बजार बाक्सो नगरपालिकाभित्रको हो कि होइन, र ढल निकास, स्ल्याब लगायतका पूर्वाधारहरू किन कालाखेतमा बनेन भन्ने उहाँको प्रश्न रहेको छ। विशेष गरेर पहिलो कुरा त अब यो नगरपालिकाको नगर प्रमुख तथा हाम्रो समग्र नगरपालिकालाई अलिकति त्यहाँको समस्याको बारेमा र बाक्सो नगरपालिकाले कति गर्न सक्यो कति गर्न सकेन यो बारेमा झकझक्याउनु भएकोमा म गजेन्द्र केसीलाई विशेष धन्यवाद दिन चाहन्छु। पहिलो कुरा, म हाम्रो गजेन्द्र केसी भन्ने मान्छेलाई मैले के अनुरोध गरेँ भने उहाँलाई सानो ऐनाले पुग्दैन भने अलि ठुलो ऐनाले उहाँलाई चाहिँ आफूले अनुहार हेर्न अनुरोध गरेँ कि उहाँले हामी प्रतिपक्ष पार्टी भएको हुनाले बाक्सो नगरपालिकाले 1 नम्बर वडालाई अलि भिन्नै ढङ्गले हेऱ्यो, विकास निर्माणका दृष्टिकोण, बजेटका दृष्टिकोणले हामीलाई ठग्यो, हामीले गरेका मागहरू पुरा भएनन् भन्ने कुरा जो राख्नु भएको छ। मलाई के लाग्छ भने उहाँ प्रतिपक्ष भन्दा पनि उहाँ नै उहाँको वडा अध्यक्षद्वारा प्रतिपक्षी हो। उहाँ वडा अध्यक्षको सन्दर्भमा गजेन्द्र केसी भन्ने कुरो नेत्रबहादुर डाङ्गीको प्रतिपक्षी हो। अहिलेसम्म उहाँले राखेको एउटा कुरा पनि उहाँले मान्नुहुन्न, किनकि उहाँ हिजो हामी स्थानीय तहको निर्वाचन लड्दै गर्दा अथवा निर्वाचन ताका उहाँ चाहिँ नेत्रबहादुर डाङ्गीलाई लखेट्ने मान्छे हो। त्यसले गर्दाखेरि उहाँ प्रतिपक्ष होइन। उहाँ के हो भने मैले उहाँलाई एउटा उदाहरण पनि दिएको थिएँ। गजेन्द्र केसीलाई राजनीतिक पार्टीका मान्छेहरूले कसैले चाहिँ मजासँग पार्टी बनाउनका लागि यसले त लिर्कै लाउँछ भन्ने सोचिएको छ भने उहाँ चाहिँ मै लगाउन आउनु भएको छ। मै लगाएर डल्ला बनाउनुहुन्छ, डल्ला फोर्नुहुन्न, फेरि डल्ला त लास्टमा लिर्कैले लगाउने हो। उहाँ प्रत्येक पार्टीमा चाहिँ डल्ला बनाउँदै डल्ला उकास्दै अर्को पार्टीमा जाँदै गर्नुहुन्छ। त्यसकारण उहाँलाई चाहिँ आफ्नो पार्टीको कसले कति बुझ्नुहुन्छ बुझ्नुहुन्न यो बुझ्नु होला भनेको थिएँ। उहाँले राखेको कुरा प्रतिपक्षको कुरा गर्नुहुन्छ र बाक्सो नगरपालिकाको सन्दर्भमा 1 नम्बर वडालाई बजेटले अलि उपेक्षित गरियो भन्ने कुरा बुझिन्छ भने त्यहाँको वडा अध्यक्ष लगायतमा बाक्सो नगरपालिका 1 नम्बरका वडावासीलाई भन्न चाहन्छु, सर्वप्रथम सबभन्दा ठुलो बजेट हामीले 100 दिनको 50 लाख बजेट कार्यान्वयन गरेको 1 नम्बर वडा हो। त्यसपछि बाक्सो नगरपालिकामा सबभन्दा खानेपानी ठुलो नगरपालिकाद्वारा विनियोजित बजेट 50 लाख बजेट विनियोजन गरिएको 1 नम्बर वडा हो।
त्यसपछि हामीले अहिले पनि खानेपानीको बजेट 2 ठाउँमा गरेर एक ठाउँमा चाहिँ 30 लाखको बजेट कार्यान्वयन भइरहेको छ, एक ठाउँमा 65 लाखको 35 लाखको बजेट कार्यान्वयन भइरहेको छ। उहाँले कता सुन्नु भएको छ, कता हेर्नु भएको छ, उहाँले यतातिर किन ध्यान दिनुहुन्न भने उहाँले नेताहरूले छुट्याएको बजेट आफूले यसो तटबन्धका काम गर्ने कुरामा उहाँ व्यस्त हुनुहुन्छ। नगरपालिकाद्वारा के काम भएका छन्, के भएको छैनन् उहाँलाई ध्यान छैन, बरु त्यतातिर ध्यान दिन अलिक बुझ्न उहाँलाई विशेष अनुरोध गरे। अर्को कुरा उहाँले ढल निकास र यो बाँकी जो कालाखेत बजार हाम्रो हो कि होइन, कालाखेतभित्रका समस्या बाक्सौरभित्रका हुन् कि होइनन् भन्ने कुरा राख्नु भएको छ। कालाखेत बजार बाक्सौर नगरपालिकाभित्रको हो, कालाखेत बजारका मान्छे हो, हाम्रा मान्छे हुन्, हाम्रा नगरवासी हुन्, त्यहाँभित्रको विकास निर्माण गर्नु हाम्रो दायित्व हो। त्यहाँ हाम्रो केही कुरा नपुगेको कुरा मलाई महसुस भएको छ। मात्रै ढल निकास हामीले कालाखेतमा मात्रै नबनाएको भए हाम्रो अन्याय हो। बाक्सौर नगरपालिकाभित्रको मेन मुटुको बजार हामीले थारमारे बजारमै ढल निकासको व्यवस्था गर्न सकेका छैनौँ। किन भन्दाखेरि हामीले अहिले पूर्वाधारका काम सामान्यतया अहिले सामान्य काम गर्नेमा हाम्रो बजेटले नपुगिसकेपछि हामीले ढल निकास गर्ने कुरा, बाटो पिच गर्ने कुरा, यो हाम्रो पहुँचभन्दा माथिको कुरा भइसक्यो, हामीले गर्न सकेका छैनौँ। उहाँहरूले माग राख्नु जायज कुरा हो। म फेरि पनि के भन्छु भने जो जनताले विशेष गरेर गजेन्द्रको यो माग भनेको गजेन्द्रको मात्रै भएन, गजेन्द्र केसीको मात्रै भएन, बजारवासीको माग भनेको विशेष कालाखेतवासीको माग हो। कालाखेतवासीका मागहरू पुरा हुन्छन्। उहाँले कति थाहा पाउनु हो, कति थाहा पाउनु भएन। कालाखेतभित्र मात्रै एउटा चाहिँ त्यहाँ थोरै सानो टोलको लागि भए पनि अहिले एउटा त्यहाँ सिँचाइ कुलो बनेको छ र अहिले पनि त्यहाँको एउटा माग आएको छ, त्यो मागलाई पुरा गरिनेछ। मेरो फेरि उहाँलाई विशेष अनुरोधभरि के हो भने कतै राजनीति आग्रह र पूर्वाग्रहबाट माथि उठेर बढी बजेट विनियोजन गर्ने नेता हो भने लोकमान बुढाथोकी हो या बाक्सौर नगरपालिकाको नगर प्रमुख हो, समान ढङ्गले बजेट विनियोजन गर्ने लोकमान बुढाथोकी त्यो मानेमा बुझ्दा हुन्छ। होइन भने आफ्नो पार्टीभित्रबाट आफै प्रतिपक्षी बनाए बेला पार्टीले प्रतिपक्षी, हाम्रो सरकारले प्रतिपक्षी भनेर नेत्रबहादुर डाङ्गीलाई प्रतिपक्षी नबनाएको कुरामा तपाईँलाई जानकारी बनाउन चाहन्छु र समग्र नगरवासीलाई पनि यो कुरा जानकारी बनाउन चाहन्छु। त्यसै गरी नगर प्रमुखजी, हामी अर्को प्रश्न लिन्छौँ। नमस्कार, म चाहिँ चन्द्रबहादुर ओली बाक्सौर नगरपालिका वडा नम्बर 6 युभी बस्ती अथवा उल्लेरीबाट बोल्दैछु। हाम्रो चाहिँ विद्यार्थीहरू शिशु कक्षादेखि लिएर एक क्लासमा विद्यार्थी 60-65 जना विद्यार्थी छ। शिशु बाहेक क्लास 1 मा शिशु 25 जना बाहेक अन्य विद्यार्थी पनि चाहिँ 30 जना लगायत हाम्रो 277-18 जना विद्यार्थी छ लगभग। यसमा यो विद्यार्थीमा स्कुलमा के छ भनेपछि चाहिँ शिक्षकको अनुपातमा दर पनि छैन र केही भएको सरहरू पनि केन्द्र अनुदानको र नगर अनुदानकोमा हुनुहुन्छ। त्यो केन्द्र अनुदान चाहिँ 2 वर्ष भयो आएको छैन। नगर अनुदानबाट एकजना सर हुनुहुन्छ र प्राविकोमा पनि चाहिँ सरहरू राखेका छौँ हामीले ऊबाट आन्तरिक स्रोतबाट, त्यसमा पनि तल्लो स्रोत आउने आर्थिक स्रोत केही छैन। हामीले नगर सरकारबाट केही अपेक्षा गरेका छौँ। यो विद्यालयको भौतिक निर्माणतर्फ भन्ने चाहिँ हाम्रो विद्यालय दुईवटा विद्यालय छ, 6वटा कोठा मात्रै। अनि माथिको प्रावि पुरानो जमानामा चाहिँ मैले 2056 सालमा चाहिँ म यहाँ निजी स्रोतमा बस्दाखेरि मैले 5 वर्ष निःशुल्क गरेको थिएँ। त्यसपछि 2061 सालको एकमुष्ट अनुदान 53,300बाट आफ्नो व्यक्तिगत 1 वर्षको लगाएर त्यो विद्यालय बनाएको थियो। त्यो पनि जीर्ण अवस्था छ। त्यसमा चाहिँ नगर सरकारले हेरिदिएर केही गरिदिए हुने थियो। हजुरले कुरा राखिदिनु होला। नमस्ते, मेरो नाम नुतिराम बस्नेत, बाक्सौर नगर 11 टोल नम्बर 2 पाती हाल्नु पर्दछ। हामीले कपुरकोटमा यहाँको तरकारी लिएर बेच्दाखेरि हामीलाई प्रतिबन्ध लगाइयो। उहाँको गाउँपालिका अध्यक्ष भीमहार सेनसँग मैले त्यहाँको बजार क्षेत्रको त्यो अध्यक्षसँग कुरा राखेको थिएँ। तपाईहरुले हामीले यो बेच्न नपाउने कि के गर्ने, हामीले कालीमाटी पछाडिको हाम्रो यो कपुरकोट तरकारी संग्रहण केन्द्र हो भनेपछि हामीले बेच्न नपाउने, हामी कहाँका मान्छे हौँ, हामी पनि सल्यानका मान्छे हौँ भनिसकेपछि त्यहाँ एउटा विवाद पनि भएको थियो र त्यहाँ लगेर हामीले यहाँको सानो थोरै 2-2.5 क्विन्टल चिज सङ्कलन गरेर हामीले त्यहाँ लिएर बेच्न पाउने व्यवस्था मिलाउनको लागि केही पहल हाम्रो नगरपालिका गर्छ कि गर्दैन अथवा केही गरेको छ कि छैन, यही प्रश्न राख्छ। मेरो नाम विष्णुपुन। अहिले के छ भने जनताहरूलाई थोरै योजनामा धेरै घाटामा, यो समिति पनि घाटैमा छ। अहिले योजना दिइसकेपछि नगरपालिकाले वडाले पनि कुरा राख्नु होला। योजना दिइसकेपछि योजनामा कति कामको सम्पन्न हुन्छ, कतिको त्यहाँ योजना छ भने पहिला यहाँ जनतासँग घुलमेल कुराकानी बैठक बसी बजेट छुट्याउने गर्नु होला। अर्को वर्षमा योजना फेरि अलि यो वर्षभन्दा थुप्रै योजना पार्नु होला भन्ने आशा छ। भर्खरै सुन्नुभयो चन्द्रबहादुर ओली, जो चाहिँ बानपा 6 मैढुलेको प्रह पनि हुनुहुन्छ। उहाँले शिक्षक दरबन्दी र भौतिक निर्माणको कुरालाई उठाउनु भयो। नगरमा बारम्बार यो कुरा पनि भनेको छु भन्ने कुरा गर्नुभयो। के भएको हो त्यो विद्यालयमा? खास बाक्सौर नगरपालिकाको 6 नम्बर वडामा रहेको जो हाम्रो शिशु जागरण त्यो मैढुले आधार विद्यालय जो छ, त्यो हाम्रो अहिले 8 क्लाससम्म सञ्चालन भएको विद्यालय हो।
र विशेष गरेर जो हाम्रो चन्द्रप्रकाश ओली सरले जो कुरा उठाउनुभयो त्यहाँका केही समस्याहरू छन्। पूर्वाधारका दृष्टिकोणले भवन निर्माणका कुरा, त्यसपछि गएर आवश्यक जनशक्ति व्यवस्थापनको कुरा जो कुरा उठाउनु, दुईवटा कुरा उठाउनु भएको छ उहाँले। यो कुरा उठाउँदै गर्दाखेरि पूर्वाधार निर्माणको निमित्त म उहाँलाई प्रश्नमा पनि प्रतिप्रश्न गर्न चाहन्छु। जबकि तपाईँको खरिबोट टाट्के कोडबारा मैडोली हुँदै पाथ्याल्नबाट दोभान बजार जाने बाटो गएको छ। बाटोको छेउमै यो स्कुल सटेर रहेको छ र यो डबल कटिङ गर्ने हो भने कुनै पनि विद्यालयको कुनै संरचना रहनेवाला छैन। यसको पूर्वाधार निर्माणको निमित्त हामीले यसलाई चाहिँ कसरी सार्न सकिन्छ, यसलाई स्थानान्तरण गरौँ अर्को ठाउँमा भन्ने कुरा छ। दोस्रो कुरा, यसको व्यवस्थापन उचित नहुनुको अर्थ सायद मिडियाका साथीहरू त्यहाँ पुग्नु भएन। हाम्रो जुन विद्यालयको प्रसर हुनुहुन्छ त्यो विद्यालयबाट ठ्याक्कै सामुन्यमै करिब थारमारे बजारको हामीले अहिलेबाट यहाँबाट हेऱ्यौँ भने यहाँबाट देखिने जति करिब थारमारेको बजारभन्दा तल मुनतिर देखिने जति एउटा सिद्धार्थ आदर्श विद्यालय पनि अर्को 5 क्लाससम्म चलिरहेको विद्यालय छ। दुईवटा विद्यालय एकै ठाउँमा चलिरहेका छन् र दुई ठाउँमा आवश्यक जनशक्ति व्यवस्थापन गर्नु कति ठिक कति बेठिक। त्यसकारण उहाँहरूलाई मेरो अनुरोध के हो भने त्यो दुईवटा विद्यालयलाई एउटा विद्यालयमा मर्ज गरौँ र त्यो भूगोलको हिसाबले त्यसलाई के स्थानान्तरण गरौँ। त्यसको लागि चाहिँ पूर्वाधारका दृष्टिकोणले भवन निर्माणको कुरा हामी गर्न तयार, जनशक्ति व्यवस्थापन हामी गर्न तयार भनेका छौँ र उहाँले व्यवस्थापन गर्न सकेन भन्नुभएको छ। हामीले व्यवस्थापन गरेका छौँ किनकि नगर अनुदानको तर्फबाट उहाँले देख्दा एउटै देख्नुहुन्छ। हामीले 68वटा विद्यालयमा व्यवस्थापन गर्दै गर्दा अहिले 90,50,000 मात्रै हामीले नगर अनुदानबाट हामीले शिक्षक राखेका छौँ र सो अनुदान अन्तर्गत त्यहाँ पनि परेको छ। अब जहाँ विद्यार्थी अनुसारको शिक्षक भएन भन्ने कुरा जो राख्दै हुनुहुन्छ, सबै ठाउँमा त्यो सन्तुलन मिलाउनलाई हामीले राख्न सक्ने अवस्थामा छैन। किनकि यहाँका बाक्चौ नगरपालिकाको समस्या भनेको के हो भने 1 क्लासदेखि 5 क्लाससम्म विद्यार्थी नहुने समस्या, 5 क्लासदेखि 8 क्लासमा बढी विद्यार्थी हुने समस्या, त्यहाँदेखि माथि विद्यार्थी हुने समस्या जो छ। विद्यार्थीहरू विद्यालय करिब राजनीति आफ्नो अलिकति स्वार्थका आधारमा खोलिएका विद्यालय भएको हुनाले यहाँको व्यवस्थापन गर्न गाह्रो छ। होइन भने मैले के भनेको छु भने फेरि पनि म चन्द्रप्रकाश ओली सरलाई मैले विशेष अनुरोध गरेँ, हामी त्यसलाई स्थानान्तरण गरौँ। हामीले अझ चेरिङ्गे भन्ने ठाउँमा चाहिँ स्थानान्तरण गर्न सकिन्छ कि भनेर त्यहाँ 3 लाख बराबरको रकम लगाएर त्यहाँ फिल्ड पनि निर्माण गरेका छौँ। करिब त्यो एकान्तम भइसक्यो, त्यो हुन सक्ने अवस्था त भएन। मेरो त्यहाँका स्थानीयवासी प्लस चन्द्रप्रकाश सरलाई चाहिँ विशेष अनुरोध के हो भने सिद्धार्थ आदर्श विद्यालय र त्यो शिशुजागरण मैडुलेलाई एक ठाउँमा मर्ज गरेर विद्यालय व्यवस्थापन गर्ने र आवश्यक जनशक्ति व्यवस्थापन गर्न केही नपुगेको कुरा जो छ त्यो गरिन्छ र पूर्वाधारको कुरामा हाम्रो ध्यान कति पुग्यो कति पुगेन उहाँले त भन्ने कुरा स्वाभाविक भइहाल्यो। हामीले शौचालय बन्नेसम्मको ठाउँ भइसकेपछि गत साल मात्रै हामीले 5 लाखको शौचालय त्यहाँ निर्माण गरेका छौँ। अरू पूर्वाधार निर्माण गर्ने कुरा पनि गर्छौँ र आवश्यक व्यवस्थापन गर्छौँ। त्यसै गरी बानपा 11 बाँफुखोलाका एक कृषक नोखीराम बस्नेतका कुरा पनि हामीले सुन्यौँ। उहाँले बाँफुखोलामा उत्पादन भएको तरकारी कपुरकोट जुन हाट बजार लाग्ने गर्दछ, सङ्कलन केन्द्र छ कपुरकोटमा तरकारी लाँदाखेरि चाहिँ त्यहाँ उहाँहरूलाई बेच्न दिएन, प्रतिबन्ध लगाइयो। अब यो नेतृत्व तहबाट यसको समाधानका लागि कपुरकोट गाउँपालिकासँग यहाँको यो विषयलाई समाधानको लागि के भूमिका रहन सक्ला, या त तरकारी बेच्नलाई कपुरकोट जानुपर्ने बाध्यताको अन्त्य बाक्सोरले गर्छ कि या त त्यहीँ लगेर बेच्न सक्ने सहज वातावरण सृजना गर्छ। यसको सन्दर्भमा अब अलिकति उहाँ जो पर्सन राख्ने मित्र हुनुहुन्छ उहाँ एउटा ऊर्जाशील व्यक्ति हो। विशेष गरेर त्यहाँको सन्दर्भमा हर क्षेत्रमा अहिले उहाँ चाहिँ विशेष गरेर हाम्रो एउटा माई विद्यालय व्यवस्थापन समितिको प्रह पनि हो र उहाँ उत्पादनका दृष्टिकोणले पनि कृषि क्षेत्रमा राम्रोसँग कृषि क्षेत्रका एउटा अब्बल व्यक्ति हो र उहाँले जो पर्सन राख्नु भएको छ त्यो उचित पर्सन पनि छ र हामीले त्यहाँ उत्पादित उहाँहरूको तरकारी जो हो अब कपुरकोटमा गयो भन्ने कुरा सुनियो। कपुरकोटमा गइसकेपछि उहाँले जो अप्ठ्यारो पर्यो त्यहाँको अलिकति स्थानीय सरकारले सुनेन, उहाँहरूलाई अपमान गर्यो भन्ने जो कुरा छ त्यो बारे हामी फेरि एकपटक बसेर त्यहाँ छलफल पनि चलाउँछौँ र यो कारण के हो बुझ्छौँ। अर्को कुरा यहीबाट व्यवस्थापन गर्ने कुरा हाम्रा केही कठिनाइहरू छन्। जस्तै उत्पादन गर्ने यहाँका जनताहरूले के गर्ने भयो भने एउटा गाडी बराबर पुग्ने सामान पुग्दैन। त्यसकारण मेरो यहाँका जनताहरूलाई के छ भने निश्चित क्षेत्र निर्धारण गरौँ। तरकारी कुन ठाउँमा उत्पादन गर्ने, सुन्तला कुन ठाउँमा उत्पादन गर्ने, आलु कुन ठाउँमा उत्पादन गर्ने, निश्चित पकेट क्षेत्र निर्धारण नगर्दाखेरि कसैले तरकारी उत्पादन गरेछ 2 बोरा, कसैले चाहिँ आलु उत्पादन गरेछ यही प्रकारले हुँदाखेरि हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। तैपनि यति भनेर हामीलाई छुट पाइँदैन।
हामी यसको व्यवस्थापन गर्न तयार छौँ। हामी यसको हाट बजारको व्यवस्थापन गरी कृषकहरूलाई जति सक्यो उल्लेख्य मात्रामा उत्पादन गर्ने र हामीले यहाँको हाट बजार व्यवस्थापन गरी हाम्रो यहीँबाट सकेसम्म यहाँबाट उहाँहरूका किसानहरूका माग पुरा गर्ने सोचमा छौँ र त्यो हामी प्रक्रिया अगाडि बढाउँछौँ। त्यसै गरी नगर प्रमुखज्यू विष्णु पुन जो चाहिँ बाक्सो नगरपालिका 4 निवासी हुनुहुन्छ। अब नगरपालिकाले एउटा योजना बनाउँछ, त्यो योजना अनुसार एउटा निश्चित मापदण्ड बनाएर योजना हुन्छ, यो उपभोक्ता समिति पनि गठन हुन्छ। तर उपभोक्ता समितिहरू चाहिँ घाटामा भए पनि काम गर्नुपर्ने बाध्यता रहेको कुरा उहाँले उजागर गर्नुभएको छ। जनतालाई योजनामा चाहिँ अब छनौट गर्दाखेरि कम्तीमा योजना कतिले काम सम्पन्न हुन्छ भन्ने खालको प्रश्न राख्नु भएको छ र जनता बिचमा गएर कस्ता खालका योजना बनाउँदा ठिक हुन्छ र त्यहाँ कति रकम लाग्छ त्यहाँ गएर जनताका भावनाहरू बुझ्दिएदेखि सजिलो हुन्थ्यो भन्ने प्रश्न गर्नुभयो। म प्रश्न राख्ने अब विष्णु बहिनीलाई म धन्यवाद दिन चाहन्छु। उहाँले क्वेसन उहाँको क्षेत्रबाट जायज राख्नु भएको छ र विशेष गरेर हामीले विनियोजित गर्ने बजेटमा अब यहाँ मान्छेहरूको बुझाइ कस्तो छ भने एक्ज्याक्ट यहाँको रकम यति लाग्छ, बजेट यति आउँछ। यसो हेर्दै जाने हो भने अघि हाम्रो चाहिँ केही साथीहरूले राखेका क्वेसन जस्तै गरेर भन्ने हो भने यहाँका हामीले साँच्चीकै योजना पुरा गर्ने हो भने 1-2टा योजना मात्रै पुरा गर्नमा हाम्रो बाक्सा नगरपालिकाको रकम सिद्धिने गर्छ। मैले भनौँ गत साल हाम्रो वित्तीय सङ्घ विकासी बजेट 11 करोड 81 लाख आएको थियो। यो हाम्रो 78-79 को निमित्त 12 करोड 8 लाख हाम्रो वित्तीय समानीकरणको बजेट आएको छ। हामी 12 करोड 8 लाखले के काम गर्न सक्छौँ? यहाँ जनताले चाहे अनुसारका काम गर्न नसक्नु, योजना त्यो प्रकारका छनौट हुन नसक्नुको अर्थ मैले फेरि पनि भने यहाँ बजेटकै कमी हो। र दोस्रो कुरा के हो भने उहाँले भने जस्तै गरेर हामी काम गर्दाखेरि कति पारदर्शी भयो, कति भएन भन्ने कुरा जो राख्नु भएको छ। उपभोक्ताहरू 2 प्रकारका हुनुहुन्छ। एउटा उपभोक्ताहरू कतिपय चाहिँ जसरी भए पनि काम गर्नुपर्छ, राम्रो गर्नुपर्छ, काम पुर्याउनुपर्छ, हामीले चाहिँ 20% जनसंविधान गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने कतिपय उपभोक्ताहरूको कस्तो देखिन्छ भने उपभोक्ता समितिमा बस्ने त्यहाँबाट ठेकेदारकै स्वरूप धारण गरिसकेपछि आफ्नो रूप ठ्यात्तै अब हामी ठेकेदारको रूप धारण गरिसकेपछि हुन्छ के त्यस्तो अवस्था भएको छ। त्यसैले उहाँले राखेको एउटा महत्त्वपूर्ण कुरा अब हामी अलिकति बस्ती स्तरमा योजना छनौट गर्दाखेरि बस्ती स्तरमा पुग्ने, गाउँ समाजका कुरा सुन्ने, जो प्रकारको भेला गर्ने तल पुगेको छैन भन्ने कुरा राख्नु भएको छ। त्यो त अब तल ओडाले कति गर्यो कति गरेन, तैपनि अब विगतका दिनहरूमा अहिले पनि फेरि कोभिड-19 का कारणले फिल्डमा गएर साथीहरूले योजना छनौट गर्ने वातावरण त त्यसरी नबन्ला। तैपनि उहाँले राखेको कुरा जायज के हो भने फिल्डमा पुग्ने, जनताका कुरा सुन्ने, योजना कस्तो ठाउँमा राख्दा ठिक हुन्छ, कस्तो राख्दा बेठिक हुन्छ भन्ने कुराको सुनवाई गरेर योजना छान्दा ठिक हुन्छ भन्ने हो। मेरो उपभोक्ता समितिहरूलाई मेरो विशेष अनुरोध के छ भने योजना कार्यान्वयन गर्दै गर्दा आफूले कार्यान्वयन गरेको योजना जति हुन्छ त्यति भुक्तानी हुने हो। पूर्णता नपाएको योजना अर्को वर्ष पुरा हुन्छ। हामी निरन्तरतामा कार्यक्रम अगाडि लैजाने गर्छौँ। त्यसकारण ताकि उहाँहरूलाई त्यो त्यत्तिकैमा गर्नुपर्छ भन्ने ठेक्का छैन। प्राविधिले इस्टिमेट गर्छ, इस्टिमेट गरे अनुसारको उहाँहरूले काम गर्ने हो। काम गरिसकेपछि त्यसको भुक्तानी पाउनुहुन्छ। अनि काम पुरा नभएसको काम हामी निरन्तरतामा गर्छौँ। र बजेटको तपाईँलाई एउटा मात्रै उदाहरण भनौँ, जस्तै मान्नुहोस् हाम्रो भरतपुर महानगरपालिका भन्ने हामीले सुनेका छौँ, जहाँ भरतपुर महानगरपालिकाको मेयर साहबले मैले 2-3टा कार्यक्रम उद्घाटन गरेको हेरेँ। उहाँले एउटा कार्यक्रम उद्घाटन गरेको हेरेँ, 2टा कार्यक्रम उद्घाटन गरेको, फलानो टोलदेखि फलानो टोलसम्म कालो पत्र गरिएको यति करोडको बजेट। अनि त्यसै गरी एउटा खानेपानी एउटा टोलमा उद्घाटन गरेको, 20 करोडको खानेपानी फलानो टोलमा उद्घाटन गरेको। त्यो बेला मलाई अलि भइराख्नु लाग्यो। जहाँ बाक्सो नगरपालिकामा गत सालको बजेट 11 करोड 81 लाख आउने बेला एउटा टोलको बजेट उद्घाटन गर्दाखेरि 20 करोड आउँदाखेरि त्यहाँ पो हो त काम गर्ने। जहाँ एउटा कालो पत्रे गर्दाखेरि चाहिँ 30 करोड 40 करोड छ, अरब खरबका हिसाबले बजेट आउँछ, त्यहाँ पो हो त काम गर्ने। हामीले बजेट आएर बजेट सही ढङ्गले कार्यान्वयन गरेका छैनौँ। यहाँ पनि यहाँका स्थानीय जनप्रतिनिधिलाई दोष लगाउने कुरा ठिक छ हो, यहाँका केही जनप्रतिनिधि त्यस्तो हुनु होला। त्यो भएपछि कुरा उठाउनमा जनतालाई भन्छु र यो कार्यक्रम पनि त्यही अर्थमा चलाइएको छ। सायद मिडियाका साथीहरूले हो भने यो कार्यक्रमको बारेमा अलिक व्याख्या पनि गरौँला। र मात्रै उहाँले उठाएको जायज कुरा के हो भने हामीले योजना निर्माण गर्दा बस्ती स्तरमा पुग्ने कुरा ठिक हो। बस्ती स्तरमा हामी पुग्न सकेका छैनौँ। बस्ती स्तरमा नपुग्न सक्नु हाम्रो बाध्यात्मक परिस्थिति हो र यो अहिले परिस्थितिको उपज हो। म यही भन्न चाहन्छु उहाँलाई। कार्यक्रम जनतासँग जनप्रतिनिधि सुन्दै र हेर्दै हुनुहुन्छ। यो कार्यक्रम तपाईँ सल्यानको रेडियो मध्य पहाडबाट आइतबार र बुधबार बेलुका 7 बजे सुन्न सक्नुहुन्छ भने दियो अनलाइन टिभी HD
युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। यो कार्यक्रम बाक्सोर नगरपालिकाको आर्थिक सहयोगमा रियल भोइस मिडिया हाउस प्राली श्रीनगरले उत्पादन गरेको हो। आज हामी बाक्सोर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीज्यूसँग समग्र बाक्सोर नगरपालिकामा भए गरेका विकास निर्माणका बारेमा कुराकानी गरिरहेका छौँ। अब बाक्सोर नगरपालिकामा एउटा महत्त्वकांक्षी योजना परियोजना भनौँ यहाँले सार्वजनिक गर्नुभयो। यहाँ जब नगर प्रमुखको जिम्मेवारी वहन गरिसकेपछि बाक्सोर नगरपालिकाको अग्ला टाकुरामा बन्ने भ्यू टावर सर्वत्र चर्चाको विषय पनि बन्यो। भ्यू टावर बनाउनुपर्छ भन्ने सोच कसरी आयो? यो भ्यू टावर बाक्सोर नगरपालिकामा बन्यो भने बाक्सोर नगरवासीहरूलाई कतिको फाइदा यसले बनाउने र यो भ्यू टावर बनाइसकेपछि दीर्घकालीन यसका फाइदाहरू के रहन सक्लान्, दीर्घकालीन महत्त्वका विषयहरू के रहन सक्लान् र यो बन्ने प्रक्रिया कहाँसम्म पुग्यो? विशेष गरेर जो म निर्वाचित भएर आए यता मैले त्यो बाक्सोर नगरपालिकाको अग्ला टाकुरामा भ्यू टावर बनाउने जो आफ्नो धारणा पेश गरेँ र यो गर्दै गर्दा विशेष गरेर बाक्सोर नगरपालिकाको केन्द्रबिन्दु जहाँ बाक्सोर नगरपालिकाको केन्द्र रहेको छ, थारमारे बजार रहेको छ र यहाँ विशेष गरेर सबै जसो अलि बुद्धिजीवी व्यापारी उच्च तहका मान्छेहरूको केन्द्रीकरण हुने गर्दछ र यहाँ आइसकेपछि मैले के देखेँ भने अब म हिजो अलिकति फौजी क्षेत्रमा काम गरेको, हिजो जनमुक्ति नेपालबाट आएको मान्छे, हिजो यातायात सेक्टरबाट आएको मान्छे, अलिक यसो हेर्दै गर्दा यहाँका मान्छेहरूको करिब करिब बिहान मोर्निङ वाक गर्नेसम्म पनि बानी हटेको, त्यसपछि बिहान एक्सर्साइज गर्ने बानी पनि हटेको। त्यसपछि मलाई मेरो दिमागमा के आयो भने कम्तीमा यहाँ मान्छेहरूलाई बिहान उठाएर कसरी हिँडाल्ने, त्यो भइसकेपछि कम्तीमा पनि यहाँको नयाँ बस्ती भन्ने ठाउँसम्म चाहिँ बाइकमा जाउन्, त्यसपछि त्यहाँबाट गएर पदमार्ग बनाएर माथि भ्यू टावर भनेपछि आफै पनि जाउँ जस्तो भएर त्यहाँ माथि पैदल हिँडुन् र त्यसपछि गएर एक रणक माथि घुमेर गयो भने उनीहरूको शारीरिक व्यायाम पुग्ने एकातिर, अर्कोतिर मान्छेको दिनभरिको जोस कोठामा बसी जो बोर भएको दिमाग हुन्छ त्यसलाई अलिक मनोरञ्जनका दृष्टिकोणले अग्ला टाकुरा त्यहाँ गएर हेर्दै जाँदा आफ्नो दिमागमा भएका सम्पूर्ण तिनी राम्रा चिजहरू त्यहाँ अलिक ओहलन हटाउन् र त्यसपछि उनीहरूका दिमागमा दिउँसभरिको राम्रो योजना बनोस् भन्ने सोच एउटा पलायो भने दोस्रो कुरा कहाँनिर रह्यो भन्दाखेरि अब अग्ला टाकुराको फेदीमा विशेष खरिबोड बजार छ, बाक्सोर बजार छ, थारमारे बजार, यो फेदीमा रहेका बजारहरूका बिचबाट त्यो अग्ला टाकुरा भ्यू टावर बनाउँदाखेरि एउटा अग्ला टाकुरा भ्यू टावर बनाइयो। त्यसको लक्ष्य के हो भने त्यहाँ पहिलो कुरा त यहाँ नेपालकै डाङ्गीहरूको उद्गम थलो भन्ने छ, त्यसले गर्दाखेरि पनि त्यो छुट्टै महत्त्वको ठाउँ छ। दोस्रो कुरा त्यहाँबाट पानीको व्यवस्थापन गर्न सकियो, त्यहाँ चाहिँ भ्यू टावरको व्यवस्थापन गर्न सकियो र त्यहाँ विशेष गरेर यहाँका बाक्सोर नगरपालिका स्तरका केही कार्यक्रम पनि सञ्चालन गर्न सकिएको, त्यसको महत्त्व आफै हुन्छ भन्ने लाग्यो। दीर्घकालीन रूपमा के हो भने यसको आन्तरिक रूपमा यहाँको आयस्रोतको एउटा आधार पनि बन्छ भन्ने मलाई लागेको छ र यहाँका जनताहरूको विशेष गरी यहाँका नगरवासीहरूको एउटा दिनचर्याको निमित्त एउटा बिहान नयाँ योजना निर्माणका निमित्त एउटा आधार बन्छ भन्ने सोचका साथ बनाइएको हो। जहाँ अहिले हाम्रो काम बन्ने प्रक्रियामा छ, काम भइराखेको छ। अब कतिपयलाई चाहिँ भ्यू टावर किन बनाइयो, भ्यू टावरको अर्थ के छ भन्ने छ। हुन पनि हो, हुन त विकास निर्माणका दृष्टिकोणले भ्यू टावर केही पनि होइन, आवश्यक पनि होइन, तर भ्यू टावर आवश्यकता पनि हो। जस्तै त्यो भ्यू टावर कस्तो बन्छ त भन्नुहुन्छ भने अहिले हामीले करिब त्यो भ्यू टावर बनिसकेपछि भ्यू टावरको माथि हामीले एउटा त्यहाँ चाहिँ राष्ट्रिय झन्डा त्यसको टापुमा हुनेछ र त्यसमा सम्भवतः हामीले अब विद्युत विस्तार गर्न सकिएछ भने करिब राति बाक्सोर नगरपालिकाको खास केन्द्र कहाँ हो, भ्यू टावर कहाँ हो, त्यो बत्ती बलेर अलिकति झन्डा घुमिरहेको होस्। अब मेरो दिमागमा झिलिमिली हुने भयो। झिलिमिली त्यो तपाईँको झन्डा नै देखिन्छ, राष्ट्रिय झन्डा, त्यहाँ राष्ट्रिय झन्डा हुन्छ, राष्ट्रिय झन्डा घुमिरहेको होस्, राष्ट्रिय झन्डा भ्यू टावरको माथि देखियोस् र बाक्सोर नगरपालिका यो हो भन्ने सङ्केत यसले दियोस् भन्ने हो। र यी विशेष गरेर अरू केही पनि होइन, शारीरिक रूपले यहाँका मान्छे तन्दुरुस्त हुन्, आर्थिक रूपले यहाँको आन्तरिक आय स्रोत बढोस्, पर्यटकको हिसाबले के होस् भने आन्तरिक पर्यटकको मात्रै होइन, पहिले आन्तरिक पर्यटक भए पनि बाह्य पर्यटकसम्म भित्याउन सकियोस् भन्ने सोचका साथ यो लक्ष्यका साथ यो बनाउने सोच बनाइएको हो। तर एउटा महान सोच र यसले सबै पक्षलाई लाभ लिने खालको यहाँले सोच चाहिँ राख्नुभयो, त्यो हिसाबले काम पनि अगाडि बढाइयो र यसको भिडियो पनि एनिमेसन भिडियो पनि सार्वजनिक भयो। त्यो भिडियोमा हेरेअनुसार एउटा मान्छेमा परिकल्पनाको त्यो एउटा चित्र सबैको मानसपटलमा परिसकेको छ। विशेष गरी नगरवासीहरूले यस्तो खालको बन्छ भनेर अब सोचिसकेका छन्। तर यहाँको कार्यकालभित्र त भ्यू टावर बन्ला जस्तो देखिएन कि बन्छ नगर प्रमुखज्यू? अब 1 वर्षको पिरियडमा बन्ला त भ्यू टावर?
हामीले जो परिकल्पना गरिएको भ्यू टावर थियो, हामीले जसरी चाहिँ हामीले भिडियोमा देखायौँ त्यो मानचित्रमा बनेको जस्तो सबै काम सम्पन्न गर्न कति सकिन्छ कति सकिँदैन। मात्रै भ्यू टावर सम्पन्न गर्ने कुरा मेरो कार्यकालमै सिद्धिन्छ सक्छौँ हामीले, किनकि अहिले हामीले टेन्डर भएर पनि टेन्डरको प्रक्रियामा चाहिँ हामीले देख्छौँ अहिले 2 तला बनिसकेको छ। अब 2 तला काम सम्पन्न भइसकेपछि त्यो यो आर्थिक वर्षभित्रै सम्पन्न गर्ने हो। त्यसपछि त्यहाँ रहने विशेष गरी भ्यू टावर बनाइसकेपछि त्यहाँको शौचालयको कुरा, त्यसपछि त्यहाँ भ्यू टावर बनाइसकेपछि विशेष गरेर त्यहाँ हामीले त्यो स्थलमा त्यो ठाउँमा कार्यक्रम गर्नको निमित्त एउटा सभास्थल बनाउने कुरा र त्यसपछि त्यहाँ अलिकति बस्ने पार्किङको व्यवस्था गर्ने कुरा करिब मेरो कार्यकालभित्र सिद्धिन्छ र बाँकी केही कामहरू बाँकी रहेपछि गर्न अब मेरो लक्ष्य भयो। फेरि पनि चुनाव लड्ने लक्ष्य रह्यो भने फेरि पनि आफू लडेर पनि बनाइएला, नत्र भने त्यो अधुरा काम त अर्को आएर पनि गर्नु होला। त्यति अधुरो काम रहन्छ जस्तो लाग्दैन, धेरै जसो काम पुरा गरिन्छ। केही बाँकी रहेको अब निर्वाचित भएर आउने या त म आउला या त अर्को आउला, उसलाई पनि गर्न अहिले बेलैमा चाहिँ उसलाई अनुरोध गर्न चाहन्छु। भनेपछि नगर प्रमुखज्यू यहाँको आशय पनि अब आगामी चुनावको लागि तयारी भन्ने बुझौँ हामीले। अब करिब म अहिले 50-50मै छु, 50-50मै छु। अहिले चुनाव लड्न परिहाल्छ, लड्दिनँ भन्ने पनि छैन, लड्नै पर्छ भन्ने पनि। म चुनाव फेरि लड्दाखेरि मेरो छुट्टै प्रकारको विशेषता छ। जब मलाई अलिक दबाब आउँछ, प्रेसर खडा हुन्छ, त्यही बेला चुनाव लड्छु म सहज ढङ्गले। वास्तवमा मेयर साहबले चाहिँ नगर प्रमुख बनिसक्नुभयो, अब बन्न आवश्यक छैन। उहाँले फेरि बने पनि नगर प्रमुख हो, अहिले पनि नगर प्रमुख हो, संस्थापक मेयर भइसक्नुभयो भन्ने सबैको दिल दिमागमा आयो भने ठिक छ। दम छ भने चुनाव लडेर देखायो हुन्छ, होइन भने त हेरौँ न भनेर कसैले अलिक पाइन छाम्ने गरी आयो भने फेरि नगर प्रमुख लडिन्छ होला। यो मानसिकतामा छु म। यहाँलाई शुभकामना छ। धन्यवाद। नगर प्रमुखज्यू, अब हामी केही प्रश्नहरू सुनौँ, त्यसपछि फेरि यहाँको जवाफ लिनेछौँ। बाक्सो नगरपालिकामा सगुना हेर्दा विकासको क्रममा धेरै कमी छ। विकास गर्ने जुन एउटा तीव्र गतिमा हुनुपर्ने त्यस्तो देखिन्न। निराशा नै छ यहाँका जनताहरू, यहाँका उपभोक्ताहरू। जति पहिला आशा बोकेर यहाँ जो बोकेका थिए त्यस्तो देखिएन। निराशा नै भयो। गाउँमा के सिंहदरबार के भन्ने नारा भयो, त्यो नारा नै सीमितमा रह्यो। त्यसले गर्दा यो प्रश्न मेरो बढी भाग किनभने नगरलाई नै हो होइन। नगरले अलिकता यो गर्नुपर्ने कुराहरू गरेको छैन। रिङ रोडका कुराहरू छन्। अब यहीँ थारमारेदेखि हामी यहाँ यो जामपुर खालीमा आउँदा के हुन्छ भने बर्खामा हामी गाडी आउँदैन र हिँडेरै आउनुपर्छ। र हाम्रो यहाँको सबै के अरे उपभोक्ताहरूको भनाइ कस्तो, नगरवासीको भनाइ के थियो भने एउटा बाटो कालोपर्ती गरिदियो अथवा एउटा बाटो ग्राबिल गरिदियो भने नगरपालिकाले एउटा बाटो चाहिँ यहाँबाट थारमारे खरिबोरदेखि बाउँखोला जानलाई पनि बर्खामा गाडी जान्न। अब यो अहिले रिङ रोड भनेर रिङ रोडमै पैसाहरू सिद्धिएको छ। अब 2-3 वर्षको अब करोड रुपियाँ त्यहाँ सिद्धिएको छ। तर त्यो अहिलेसम्म त्यो उसमा कार्यान्वयन कहीँ पनि भएको छैन। त्यसमा अब गाडी गोडेको कहीँ पनि देखिन्न। र यो विशेष गरी नगरले यो हुने कुरालाई अब ध्यान दियोस् भन्ने कुरा हो। खगेन्द्र कुमार खत्री। कुरा के छ भने चाहिँ कृषि सम्बन्धी कुरा भन्न खोजेको छु र मेरो विशेष गरी कुरा नगरलाई सुझाव तथा 12वटै वडा अन्तर्गतको सबैले सुझाव गरेर यसलाई नयाँ तरिकाले लिन सकिन्छ कि भन्ने आधारमा भनेको छु। जस्तै हाम्रो कृषि आलु उत्पादनको छ, कतै बाख्रा पालनको उत्पादन छ, कतै तपाईँको पशु भैँसी पालनको उत्पादन छ। यस्ता राम्रो कृषि उत्पादनमा राम्रो पेसाभर गरेर काम गर्ने मान्छेलाई नगरले पुरस्कृतको व्यवस्था गरे ती कृषकहरू पनि तपाईँको अरूले पनि फर्स्ट आउनको लागि अथवा पुरस्कृत हुनको लागि राम्रो काम गर्ने जोस जाँगर हुन्छन्। त्यो सम्बन्धी गर्न छ। पहिलो प्रश्न हामीले उदयराम डाँगीको राख्यौँ, जो चाहिँ बानापाती निवासी हुनुहुन्छ। अब विकासको तीव्रतामा कमी छ, जनतामा निराशा छ। अब गाउँमा सिंहदरबार भन्ने कुरा नारामा मात्र सीमित भयो भन्ने कुरा उहाँले राख्नुभयो। किन यति धेरै निराशा प्रकट गर्नुभयो होला उहाँले? विशेष गरेर मान्छे निराशा गर्ने मान्छेहरू 2 प्रकारका हुन्छन् भन्ने लाग्छ। एउटा निराशा आफ्नो निमित्त गर्ने, एउटा निराशा समाजको निमित्त अथवा जनताको निमित्त गर्ने हुन्छन्। उहाँको निराशा केवल आफूतिर छ जस्तो लाग्छ मलाई। होइन भने विकास निर्माणका दृष्टिकोणले मैले पहिले पनि भनिसकेँ, सिंहदरबारको अधिकार गाउँमा भन्ने मूल नाराका साथ हामी जहाँ निर्वाचनमा खट्यौँ र गयौँ पनि सो अनुसारको लक्ष्य चुम्न नसक्नुको अर्थ हामीलाई सङ्घीय सरकारले सिंहदरबारको अधिकार फिल्डमा भनेर जो भन्यो, सिंह पठाइदियो
तर अधिकार नपठाएको अनुभूति हुन्छ, दरबार नपठाइदिएको अनुभूति हुन्छ। किन त भन्दाखेरि अहिले मलाई तपाईँलाई दुईवटा कुरा मात्रै भनौँ। जहाँ अहिले यो कोभिड-19ले यो थलाथला पारिरहेको बेला यो स्थानीय तहको संरचना बन्दैन थियो भने म दावाका साथ भन्छु अहिले जनताहरू के अवस्थामा हुनुहुन्थ्यो, जनताहरू कुन अवस्थामा हुन्थे। एक दोस्रो कुरा, जतिखेर चाहिँ अब स्थानीय तहका समस्याहरू बल्झिँदै जान्छन्, समस्याहरू आउँदै गर्छन्, त्यतिखेर स्थानीय तहलाई खोजिने गर्छ। तर स्थानीय तहले पाउनुपर्ने सेवा सुविधा, स्थानीय तहले पाउनुपर्ने अधिकार त्यो बेला चाहिँ सङ्घीय सरकार अलि साइड लाग्छ र किन लाग्छ। जस्तै अहिले निर्वाचनकै हिसाबले पनि मैले कता कता सुनेको छु, स्थानीय तहको निर्वाचन फागुनमा बनाउनुपर्छ भनेको हालका प्रधानमन्त्रीले भनिराख्नु भएको छ। हाम्रो कार्यकालकै दृष्टिकोणले पनि हामी 2079 वैशाख 31 गते हाम्रो निर्वाचन भएको 74 वैशाख 31 गते निर्वाचन भएको हुनाले हामीलाई लागेको थियो वैशाखमै होला, अब फागुनमै निर्वाचन गर्ने कुरा गर्दै हुन्छ, किनकि पालो तलको छिटै कटाइदिन पर्ने। त्यस कारण यो दरबार तल आएको जस्तो लाग्दैन। उहाँले उठाएको कुरा एउटा कुरा के छ भने विशेष जनताको आशा अपेक्षा पुरा भएन, जनता निराश छन्, जनतालाई हामीले अपेक्षा पुरा गर्न सकेनौँ भन्नुहुन्छ। हामीले अपेक्षा सबै पुरा गर्न नसकेको कुरा पहिले त भने, तर उहाँले सोचे जस्तै सबै जनता निराश छैनन्, के आशामुखी पनि छन्। उहाँले नै यो थारमारे खालीमा गाडी आउँदैन, रिङ रोड भनेर पैसा सकियो, गाडी गुडेको कहीँ देखिएन भन्ने कुरा उठाउनु भयो। तपाईँको जहाँ थारमारेबाट खनिएको मेलन डाँडा, सेताभिर, सोतागार, खाली भन्ने सडक खन्दाखेरि त्यो सडक खन्ने उहाँ विशेष गरी विगतमा खन्ने पहिलो सुरुवातकर्ता उहाँ हो। उहाँले कति ठिक गर्न खन्नुभयो, कति बेठिक गर्न खन्नुभयो, त्यतिखेरै त्यहाँका स्थानीय जनताहरूले यो यहाँ भुक्तानी गर्दाखेरि गडबडी नगरी यसमा चाहिँ भ्रष्टाचार भयो, यसमा चुहावट भयो, यो योजना यो भुक्तानी रोकावट गरियोस् भनेर आएको निवेदन अहिले मसँग मेरो फाइल मेरो टेबलमा छ। अहिले पनि मैले अहिले सूची साथ राखेको छु। एक दोस्रो कुरा कहाँनिर हो भने उहाँ साँच्चीकै भन्नुहुन्छ भने हाम्रो स्थानीय तहको एकजना एउटा वडाको बासिन्दा हो, तर उहाँ बासिन्दा हुँदाहुँदै पनि उहाँले हाम्रो भित्रैदेखि उहाँको दिलैदेखि बाक्सो नगरपालिकाको मेलन डाँडा, सेताभिर, सोतागार, खाली भन्ने बाटोतिर उहाँको ध्यान छ भने हामीले यहाँबाट छानिएको योजना, हामीले जहाँ सेताभिर, सोतागार, खाली भनेको योजना सेताभिरबाट अनि उहाँको घरतिर मासतिर सोझ्याएर फेरि पनि लाटार खोलातिर ल्याउनु भएको छ। के उहाँले घर बनाउन चाहनु भयो? त्यसरी हामीले सोचेका छैनौँ र म दावाका साथ भन्छु उहाँले आफ्नो स्वार्थपूर्ति नभइसकेपछि जनता निराश भएको महसुस गर्नुभएको छ। निराश उहाँ हुनुहुन्छ तर जनता निराश छैनन्। उहाँले छान्ने योजनाहरू जहिले पनि आफूतिर व्यक्तितिर छान्ने गर्नुहुन्छ। अलि विगत उहाँले राम्रोसँग कोट्याएर हेर्नुपर्छ र अहिले उहाँले गरेका विकास निर्माणका काम, उहाँ जोडिएका केही सङ्घ संस्थाहरू कहाँ छन् अलिकति खोज्न पर्ने अवस्थामा छ र नगरपालिकाले अलिकति हाम्रो त्यो अलि चियो चर्चो गर्दैछ र आवश्यकता परे हामीले खोज्न पर्छ जस्तो लागेको छ। जस्तो गाडीको कुरा निकाल्नु भयो नि उहाँले, थारमारे खाली गाडी त उहाँको मात्रै समस्याको कुरा नरहला, त्यहाँका समग्र खालीवासीहरूको समस्याको कुरा रहला। गाडी सञ्चालनका लागि नगरपालिकाले यातायात व्यवसायीहरूसँग के खालको समन्वय गरिराखेको छ गाडी सञ्चालनको विषयमा? यो गाडी सञ्चालनको विषयमा मान्छेहरूको बुझाइ के छ भने विशेष स्थानीय सरकारले त्यहाँका मान्छेहरूले पहल गरिदिनुपर्छ र यातायात सञ्चालन गरिदिनुपर्छ भन्ने जो बुझाइ छ। कुनै पनि व्यक्तिको गाडी जबरजस्त यातायात व्यवसायहरूसँग चलाइदिए भन्ने कुरा हुँदैन। हामीले रुट क्लियर गरिदिने कुरा हो। स्थानीय सरकारले बाटो बनाइदिने, अथवा सडक बनाइदिइसकेपछि यातायात व्यवसायहरूले यातायात सञ्चालन गर्ने। त्यसका निमित्त हामीले कति पहल गऱ्यौँ, कति पहल गरिनौँ। मैले भने पहिले पनि हामीले त्यो बाटोलाई बनायौँ र अहिले मर्मतको हिसाबले पनि मैले पहिलो वर्ष 10 लाख रुपियाँ मर्मत भनेर त्यो बाटोमा छुट्याएको छु। अहिले पनि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको हामीले त्यहाँबाट 15,51,000 बजेट हामीले ती मर्मत भनेर छुट्याएका छौँ। वर्षेनी मैले मर्मतको बजेट हालिरहेको छु। अहिले हाम्रा गाडी करिब सेताभिर, सोतागार खाली गइराखेका छन्। बरु उहाँको गाडी त्यता घुम्न पर्दैन। त्यो भएर होला उहाँको गाडी आफ्नो घर अलिकति थाराचौरतिर पर्ने भावनाले गाडी निरन्तर गुडिरहेका छन्, गुड्न सक्ने अवस्थामा छन्। अझै बाँकी केही ठाउँमा चाहिँ नभएका ठाउँमा बनाउने कुरा म प्रण पनि गर्न चाहन्छु। त्यसै गरी अन्तिम प्रश्नको रूपमा खगेन्द्र केसीले राख्नुभयो, अब जस्तो नगरभित्र धेरै किसानहरू कृषि व्यवसायमा संलग्न छन्। अब उत्कृष्ट कृषकलाई व्यावसायिक रूपमा कृषि कर्म गरिरहेका उत्कृष्ट कृषकहरूलाई प्रोत्साहन गर्नको लागि सम्मान पुरस्कृत गर्न सके राम्रो हुन्थ्यो। नगरपालिकाले यस्तो खालको कार्यक्रम ल्याइदिएपछि जस कृषकहरूमा पनि प्रतिस्पर्धा हुन्थ्यो र उत्पादनमा पनि वृद्धि हुन्थ्यो भन्ने आशयको उहाँले प्रश्न जिज्ञासा राख्नुभयो। के भन्नुहुन्छ? यो प्रश्न राख्ने विशेष गरी खगेन्द्र केसीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको यो प्रश्न आफैमा ऊर्जाशील छ। वास्तवमा यो प्रश्न
वास्तवमा नगरवासीहरूका लागि निमित्त एउटा नमुनायोग्य पर्सन छ। यस्ता नेतृत्वलाई यस्ता पर्सनहरू पनि चाहिन्छन् जहाँ हामी अहिले नीति निर्माणको तयारीमा छौँ, जहाँ बजेटको तयारीमा छौँ, जहाँ कार्यक्रमको तयारीमा छौँ। यसको पूर्व सन्ध्यामा आएर यस्तो पर्सन सोध्नु उहाँलाई म फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। मात्रै के हो भने हामीले यस्ता अलिकति उत्कृष्ट किसानहरूलाई, उत्कृष्ट काम गर्ने मान्छेहरूलाई हामीले पुरस्कृत गर्ने कुरामा हामीले विगतका दिनहरूमा अन्य ठाउँमा बस्दै हामीले यहाँको सन्दर्भमा उत्कृष्ट शिक्षकलाई हामीले पुरस्कृत गऱ्यौँ, त्यसै गरी उत्कृष्ट विद्यार्थीहरूलाई छनौट गऱ्यौँ, उत्कृष्ट खेलाडीलाई छनौट गऱ्यौँ, यो प्रकार उत्कृष्ट योजना निर्माण गर्ने हाम्रो ओडालाई गऱ्यौँ। हामी यो क्रमागत हिसाबले कहिले कोही वर्ष कसलाई कसै गर्दैछौँ। अब यो वर्ष कति सकिन्छ। मात्र यो कृषक र पशुसँग सम्बन्धित कुरा अलि शाखाका साथीहरू पनि एक्टिभ भइदिने र तलको अवस्था यो छ भन्ने अवस्थामा नरहेपछि हाम्रो अलि तलको खास तलको अवस्थाबारे जानकारी नगर्दा समस्या छ। जो किसान हाम्रो चाहिँ खगेन्द्र केसीले कुरा राख्नुभयो, म यसका निमित्त पहल गर्नेछु र यो हाम्रा लागि आफैमा यो आवश्यक महत्त्वपूर्ण विषय हो र बाक्सो नगरपालिकाका लागि नगरपालिकाले बनाउनु पर्ने नित्यता कार्यक्रममा हामी यो विषय जोड्नेछौँ। म उहाँलाई विशेष यही भन्न चाहन्छु। हामी कार्यक्रम जनतासँग जनप्रतिनिधिको लगभग अन्त्यतिर आइसकेका छौँ। नगर प्रमुखज्यू, अब 1 वर्ष, त्यो पनि एउटा चुनावी पेरिफेरीको कार्यकाल, झन्डै 1 वर्ष मानौँ, यो कार्यकालमा अब बाक्सो नगरपालिकाभित्र के कामहरू होला नि त? अब पत्रकार मित्र, विशेष गरेर तपाईँले प्रश्न राखे जस्तै गरेर तपाईँहरूले 1 वर्ष भन्नुहुन्छ, मसँग 4 महिना भएको अनुभूति मैले गरेको छु। साँच्चीकै भनेको समयमा स्थानीय तहको निर्वाचन हुने हो भने हामीले काम गर्ने हाम्रो सन्दर्भमा 4 महिना मात्रै देख्छु। म साउन, भदौ, असौज र कार्तिक यदि चाहिँ करिब मङ्सिरतिर निर्वाचन आचार संहिता लागू गरेर चुनावको तयारीमा जाने हो भने हामीले काम गर्ने रोकावट हुन्छ होला। यो 4 महिनाको पिरियडभित्र हामीले गरिने कार्यक्रम, हामीले बनाइने नित्यता कार्यक्रम र हामीले ल्याउने बजेट कस्तो हुन्छ, सायद हजुरको कुरा यतै सोझिएको हो जस्तो लाग्छ। हाम्रो कार्यक्रम यतिखेर विशेष गरेर हाम्रो बजेट अब जहाँ हाम्रा अधुरा जहाँ खड्न लागेका अथवा सुरु गरिएका सडकहरू छन् त्यसलाई पूर्णता दिने, खानेपानीको सन्दर्भमा सानसाना बजेटका कारणले खानेपानी अधुरा भएका छन् तिनी खानेपानीलाई पूर्णता दिने, मुख्य गरेर विद्युतको सन्दर्भमा जहाँ गाउँमा गाउँ विशेष गरेर जुन वडामा बत्ती बलेको छैन, यो 4 महिनाको पिरियडमा हामी जसरी हुन्छ 12वटै वडामा बत्ती बाल्ने सोचमा छौँ। अनि शिक्षा, स्वास्थ्य, कृषि, पशुका सन्दर्भमा एउटा प्रकारले जाने भयो। अर्को कुरा यतिखेरको महत्त्वपूर्ण विषय जहाँ कोभिड-19ले सताइरहेको बेला हाम्रो बजेट त्यतातिर केन्द्रित हुनेछ, किनकि हामीले अहिले पनि आइसोलेसन सञ्चालन गरिरहेका छौँ। त्यहाँ ठुलो मात्रामा बजेट चाहिनेछ। यसका निमित्त जनतालाई बचाउने कुरा मुख्य कुरा हो भन्ने लाग्छ। यदि सङ्घीय सरकारले, प्रदेश सरकारले हामीलाई त्यो अथोरिटी दिन्छ भने हामी यहाँ विकासका निमित्त सडक खन्ने छैनौँ। हामी साँच्चीकै भन्ने हो भने बरु बत्ती बाल्ने छैनौँ, बरु अँध्यारैमै बसौँला। मात्रै के गर्नेछौँ भने यदि सङ्घीय सरकारले सक्ने होइन, प्रदेश सरकारले सक्ने होइन भने म भन्न चाहन्छु स्थानीय सरकारलाई जिम्मेवारी दियोस्। हामी चाहिँ खोप ल्याएर यहाँका बाक्साका नगरवासीहरूलाई खोप ल्याएर पहिला चाहिँ कोभिडबाट रोग मुक्त बनायौँ भने मुख्य विकास यही हो, मुख्य निकास यही हो भन्ने बाक्सा नगरपालिकाको सोच छ। यदि सक्छ प्रदेश सरकारले, सङ्घीय सरकारले बेलैमा चाहिँ कोभिडको खोप दियोस्, सक्दैन भने यो अधिकार हामीलाई दियोस्। हामी यो तयारीमा छौँ। अरू बाँकी कुरा के हो भने हामीले गरिने कुरा मैले फेरि पनि भने, जो हामीले गरेका वचन थिए, जो प्रतिबद्धता थिए, ती बाँकी रहेका कामहरू यो बिचमा हामी गर्ने सोचमा छौँ। मात्रै कुरा हामीले कति गर्न सक्यौँ, कति गर्न सकेनौँ, समीक्षाको पाटो राख्दै गर्दा अहिले जसरी हामीले कार्यक्रम चलाइरहेका छौँ, म जनतासँग भन्न चाहन्छु विशेष गरेर हाम्रो काम गर्ने समय 5 वर्षको 4 वर्षको पिरियडबाट हामीले पुरा टाइम नपाउँदाखेरि काम गर्न पाएका छैनौँ। आवश्यक जनशक्ति रहेन, आवश्यक बजेटको व्यवस्थापन भएन। र अहिले फेरि अर्को कुरा हाम्रा सामान्यमा रहेको यो कोभिड-19ले जो 2 वर्ष हामीले चाहिँ यो चुनौती मोलिरहन पर्यो, अहिले गरेका छैनौँ। यो बिचमा कोभिड-19का निमित्त जो खट्नु हुने विशेष गरेर सबै नगरवासीहरू र तपाईँ मिडियाका साथीहरूलाई पनि म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु भने तपाईँ आफैमा चुनौती मोलेर तपाईँहरू फिल्डमा खटिराख्नु भएको छ। वास्तवमा जीवन तपाईँहरूको पनि हो, तपाईँहरू पनि सुरक्षित रहनुपर्छ। त्यसै गरी नगरपालिकामा रहने स्वास्थ्य कर्मीहरू तपाईँहरू जसरी अन्य साथीहरू जसरी खटिरहनुहुन्छ, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। म भन्छु जनतासँग जनप्रतिनिधि कार्यक्रम जुन प्रकारले यो चलाउने लक्ष्य किन राखियो, यो कार्यक्रम किन चलाइयो भन्दाखेरि हामी जनतासँग कति जोडिएका छौँ। जनताका जनप्रतिनिधि हुनुको नाताले हामी भन्छौँ भाषण गर्दै गर्दा जनताका सेवक हौँ, आवश्यकता परे जनताका नोकर हौँ भन्ने, तर जनताका हामी जनप्रतिनिधि हुन सक्यौँ कि सकेनौँ भनेर फिल्डमै गएर यो जनतासँग जनप्रतिनिधि कार्यक्रम चलाइयो। जनताका साँच्चीकै आशा अपेक्षा कति पुरा भयो, कति पुरा भएनन्, जनताका गुनासा के छन्, जस्ताको तस्तै हामी कहाँ आउन् भन्ने सोचले यो कार्यक्रम चलाएका हौँ। र यो मेरो अपेक्षा पुरा भएको अनुभूति गरेको छु मैले, किनकि फिल्डबाट त्यो कसले कतिवटा प्रश्न सोध्यो, कसले कतिवटा प्रश्न सोधेन भन्ने कुरा होइन, अथवा त्यो धेरै
भारी भरकममा टोलबाट बस्तीबाट हामीलाई पसन आउँछ भने हामीलाई अलिकति त्यो थोरै भए पनि सङ्केत भए पुग्छ हामीले कति गर्न सक्यो मात्रै कुरा कहाँनिर हो भने म चाहन्छु मैले एउटा कुरा मात्रै मैले महसुस गरेको कुरा यो निर्वाचित भएर आए यता मैले एउटा कुरा अलिक धेरै अप्ठ्यारो महसुस गरेको छु अलिक दुःख महसुस गरेको छु म नगरपालिकाको सन्दर्भ नगर प्रमुख हैसियतले के भन्न चाहन्छु भने यो स्थानीय तहको कुरा मात्रै होइन प्रदेशको कुरा मात्रै होइन सङ्घको कुरा मात्रै होइन म सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू चाहे सङ्घीय सरकारको कुरा होस् चाहे प्रदेश सरकारको कुरा होस् चाहे स्थानीय सरकारको कुरा होस् जनताका सेवक भएर साँच्चीकै जनताका जनप्रतिनिधि भएर काम गर्ने आँट सबै नेताहरूले गर्नु चाहिँ गर्नुहुन्न म यो अहिले जसरी आफूले पाउने सेवा सुविधा जनताका नाममा लगाउने कुरा समाज सेवामा लगाउने कुरा गर्दैछु यो उदाहरण बन्न चाहन्छु मैले किन गरेको एउटा नगरपालिकाको नगर प्रमुख त्यसै गरी प्रदेश सरकारको मुख्यमन्त्री त्यसपछि गएका त्यहाँका मन्त्रीहरू र प्रदेश सभाका सभासदहरू त्यसपछि सङ्घीय सरकारका सभासदहरू सबैले गरेर आफूले पाउने सेवा सुविधा साँच्चीकै जनताका विकासका नाममा लगाउन सक्छन् सक्दैन त्यसपछि छुट्याएको बजेटबाट जहाँ कर्मचारी अहिले मैले अस्ति प्रदेश सरकारमा एकजना साथीलाई फोन गरेको थिएँ यहाँबाट छुट्टिने बजेट जनप्रतिनिधि होइन यहाँ कर्मचारीको मिलेमतोमा अझ छुट्टै पनि कता कता जान्छन् भन्ने कुरा गर्नुभएको थियो अलिक दुःख पनि लाग्यो मिडियाका साथीहरू म तपाईँहरूलाई भन्छु हामीले गरिने विकास निर्माणका ठाउँमा हामी कति आर्थिक मामिलामा जोडिएका छौँ हामी साँच्चै कति भ्रष्टाचारमा जोडिएका छौँ त्यो जोडिएका छौँ भने पहिला मेरो नाम ल्याउनु होला त्यसपछि मेरा वडा अध्यक्षको नाम ल्याउनु होला त्यसपछि मेरा वडा सदस्यको ल्याउनु होला यही प्रकारले समग्र सल्यान जिल्लाका हुँदै प्रदेश र सङ्घीय सरकारसम्मका सम्पूर्ण नेताहरूको तपाईँहरूले खुलमखुला जे छ त्यो दस्ताको तस्तै ल्याउनुहोस् म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु जस्तो नगर प्रमुखजी यहाँले भ्रष्टाचार सुशासनका कुरा आर्थिक पारदर्शिताका कुरा निकाल्नु भयो र यहाँ आफैमा एउटा अलिकति कडा स्वभावको पनि हुनुहुन्छ यो मामलामा र सबै क्लियर हुनुपर्छ भन्ने कुरा यहाँले भन्नुभयो यसो भन्दै गर्दा यहाँ जनप्रतिनिधि यहाँहरू जस्तै अरू जनप्रतिनिधि जो चाहिँ यहाँको मातहतमा काम गर्ने जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू चाहिँ भ्रष्टाचारका विभिन्न मुद्दाहरू खेपिरहनु भएको छ यो तपाईँले भनिरहँदा चुनावी ताकादेखि अहिलेसम्म भनिरहँदा कहीँ आफूले भनेको कुरा चाहिँ पूर्ण नभएको जस्तो लाग्छ कि लाग्दैन त्यो त पूर्ण रूपमा लाग्छ मलाई किनभने मलाई के लाग्छ भने म बैठकबाट फर्किँदै गर्छु म बैठकमा जाँदै गर्छु बैठकमा जाँदै गर्दा जहाँ आर्थिक विषयका एजेन्डाहरूका कुरा उठ्ने गर्छन् मलाई दुःख लाग्छ हामी किनभने हामीले पाउने सेवा सुविधाका कुरा नीति विधिले दिएको कुरा त्यहाँसम्म पाउने कुरा ठिक छ लिने कुरा ठिक छ हामी साँच्चीकै विकासी बजेटहरूमा कसैले दिएको 5,000मा डुब्ने कुरा कसैले दिएको 50,000मा लाग्ने कुरा कसैले दिएको 5 लाखमा लाग्ने कुरा यो सबभन्दा दुःखदायी कुरा हो कतै न कतै हाम्रा निर्वाचित जनप्रतिनिधि नजोडिएका कुराले सबै ठाउँमा कुराहरू आएका छैन म पनि कुनै ठाउँमा जोडिएँ भने म तपाईँलाई एउटा उदाहरण भनौँ जस्तै अहिले म नगर प्रमुख हो तपाईँहरूले नगर प्रमुख भनिराख्नु भएको छ मेरो कार्यकाल फागुनमा चुनाव भन्यो भने फागुनसम्म नगर प्रमुख म यहाँको मेयर साहब हुँ तर म चैतमा जाँदै गर्दा नगर प्रमुख होइन म एउटा कि एका ठाउँको व्यापारी हुन्छु कि एक ठाउँको चाहिँ किसान हुन्छु कि एउटा कुनै न कुनै पेसा व्यवसाय गर्दै गर्दा तपाईँले अहिलेसम्म मेरा नखुलेका पोलहरू खोल्नुहुन्छ जस्तै एउटा ठेकेदारले मलाई 5,000 रुपियाँ दियो भने उसले भन्ने गर्छ रक्सी खाँदै गर्दा सँगै गर्दा भट्टीमा बस्दै गर्दा अरे बाबु लोकमानजी 5,000 रुपियाँ फ्याट दिएको के हो त्यसै मैले एउटा उदाहरण मात्रै दिएको हाम्रा निर्वाचित जनप्रतिनिधिहरू जो हाम्रा कहीँ न कहीँ चुक्या छन् कहीँ न कहीँ झुक्या छन् नि यिनको कुरा आउने गर्छ र आउँछ पनि त्यसमा मलाई के लाग्छ भने मलाई दुःख लाग्छ तपाईँले भनेको कुरा सत्य हो मैले जो आशा अपेक्षा गरेको थिएँ मेरा जनप्रतिनिधि त्यसै चाहिँ आर्थिक भ्रष्टाचारमा डुब्ने छैनन् यसो शासन क्षेत्रमा सबै लाग्नेछन् मेरा कर्मचारी लाग्नेछन् म ताक्छु मोरो बन्चर ताक्छु घोरो मलाई त्यस्तै लाग्छ आखिर कर्मचारीले पनि त्यो प्रकारले अलि त्यो प्रक्रिया पुरा गरे जस्तो लाग्दैन कतै न कतै यसो कताबाट आउँछ चोरदुलो पगडिराखे जस्तो कतै न कतै जनप्रतिनिधिले त्यो बेला त अलिकति यो ठाउँमा यो सम्झाए बेला म नगर प्रमुख हुन्न फेरि यो सम्झाए बेला यहाँ चुनाव जितेर म आउनुको कुनै औचित्य छैन आफू जस्तै व्यक्ति 50% व्यक्ति मात्रै निर्वाचित भएर आउने हो भने नगरपालिकाले केही नयाँ मुहार फेर्ला आफू मात्रै धेरै ठुलो कुरा गर्ने हो भने मै पनि क्या हो भनेर मान्छेले यो त भन्छ हजुर हामीले त मिलाइसक्यौँ भन्ने अवस्थामा पुर्याउला जस्तो मलाई लाग्ने कि त्यस्तो किसिमको वातावरण जो भनेको छ त्यसमा मैले जो कुरा बोल्छु त्यो कुरा जीवन व्यवहारमा लागू गर्न मैले आफ्नो मातहतको शक्ति नपाएको अनुभूति भएको छ र अब नगरपालिकाका कैयौँ प्रकारका यस्ता घटना छन् त्यो तपाईँहरूले भन्नुहोस् त्यो स्वाभाविक हो कार्यक्रम जनतासँग जनप्रतिनिधिको अन्तिममा के भन्न चाहनुहुन्छ आफ्ना नगरवासीहरूलाई मैले फेरि पनि भने जनतासँग जनप्रतिनिधि कार्यक्रम विशेष गरेर आफूले निर्वाचन गरेका प्रतिबद्धता र विशेष गरी हाम्रा जनप्रतिनिधिले गरेका कामको यसको प्रत्यक्ष गुनासो जनताहरूले गरून् र त्यसको गुनासो सुनाइ आफू कहाँ आओस् भन्ने लक्ष्यका साथ यो कार्यक्रम राखिएको थियो र त्यो आइपुग्यो जस्तो मलाई लाग्छ र यसको लक्ष्य पुरा भएको जस्तो लाग्छ दोस्रो कुरा म अब के भन्न चाहन्छु भने बाक्सौर नगरपालिकाका सम्पूर्ण नगरवासीहरूले जसरी मलाई चाहिँ भोट दिएर चुनाव जिताउनु भयो मलाई यहाँ पठाउनु भयो
जुन आशा अपेक्षा गर्नुभयो उहाँको आशा अपेक्षा पुरा नगर्न सकेको जस्तो लाग्छ। जस्तै शहीद परिवारको कुरा, बेपत्ता परिवारको कुरा, घाइते अपाङ्गको कुरा, त्यसै गरी यहाँका किसान मजदुरका कुरा जो पुरा गर्न नसकिएको लाग्छ। यसमा आफूलाई अलिकति दुःख लागे जस्तो लाग्छ। फेरि पनि म यहाँका सम्पूर्ण नगरवासीहरूलाई तत्त ठाउँमा जहाँ मैले आफूले गर्न नसकेका काम छन् यी कामहरू पुरा गर्नेछु र बाँकी यो वर्षभित्र कति गरिनेछु र गर्न नसकेका कारण पनि मैले केही कुरा पहिले भनिसकेँ, त्यो केही कुरा भन्नेछु। र अन्तमा म बाक्सौर नगरपालिकाका नगरवासीहरूलाई के भन्न चाहन्छु भने यो मेरो 4 वर्षको कार्यकालमा मैले गरेका राम्रा कामको पनि प्रशंसा त्यही प्रकारले गरिदिन पर्यो, नराम्रा कामको पनि टिप्पणी त्यही प्रकारले गरिदिन पर्यो। सकिन्छ भने चुप लागेर बस्दिन पर्यो, राम्रा कामको कुरा प्रशंसा गरिदिन पर्यो, नराम्रोको कुरा नराम्रो गरिदिन पर्यो। नगरपालिकाको एउटा मात्रै विशेषता जो छ बाक्सौर नगरपालिकामा राम्रो कामको कुरै नउठाउने, नराम्रो कामको सधैँ विरोध गरिराख्ने केही नगरपालिकाका नगरवासीहरू हुनुहुन्छ। उहाँहरूलाई मेरो विशेष अनुरोध, सकिन्छ उहाँले भएको कुराको विरोध गरिदिनु, नभएको कुराको खण्डन नगरिदिन अनुरोध गरेँ। र जुन प्रकारले सहयोग समर्थन गरिराख्नु भएको छ सबै क्षेत्रबाट, चाहिँ विकासको क्षेत्रमा हाम्रो योजना कार्यान्वयनको सन्दर्भमा होस्, चाहिँ मिडियाका क्षेत्रमा तपाईँ मिडियाका साथीहरू होस्, चाहिँ स्वैच्छिक निकायमा हाम्रो यो स्वैच्छिक निकायको शक्ति होस्, हर क्षेत्रबाट जुन प्रकारले मैले सहयोग पाएको छु यो सहयोगको अपेक्षा अहिले मात्रै होइन आगामी दिनमा पनि निरन्तर पाइराख्नेछु। र मैले जुन प्रकारले बाक्सौर नगरपालिकामा रहनुहुने नगरवासीलाई जुन प्रकारको सहयोग समर्थन गर्ने प्रण गरेको छु यो मेरो निरन्तरता रहनेछ। र म नगर प्रमुख हुने कारणले भएको कारणले मात्रै होइन, नगर प्रमुख पश्चात पनि यहाँका जनताहरूसँग मेरो सम्बन्ध सानिनो यही प्रकारको रहनेछ। मेरो आनी बानी यही प्रकारको रहनेछ, बिग्रिने छैन। बिग्रिने म तपाईँहरूसँग एउटा कुरा मात्रै प्रण गर्न चाहन्छु, बाक्सौर नगरपालिकाका सम्पूर्ण नगरवासीहरू मात्र होइन, मलाई चिन्ने जति सबैलाई मेरो दम नैतिक दम हो, मेरो राजनीतिक दम नैतिक दम हो। मैले भने यो जीवनमा मलाई जुन प्रकारको नैतिक कलङ्क लागेको छैन, नैतिक कलङ्क लाग्ने छैन। नैतिक कलङ्क लागेको दिन म भन्छु यहाँ जनताले मलाई फाँसी दिनुहुनेछ, फाँसीको तख्तामा म आफै उभिनेछु। त्यसकारण म चाहन्छु बाक्सौर नगरपालिका नगरवासीहरू अझै पनि मेरा कतै काला कटुतहरू रहेको भए खुलम खुला यस्ता जनताद्वारा जनप्रतिनिधि कार्यक्रम जस्तै गरेर अन्य कार्यक्रममा पनि बताइदिन विशेष अनुरोध गर्दै, फेरि पनि भने यो कोभिड-19ले सताइरहेको यो अवस्थामा सम्पूर्ण हाम्रा बाक्सौर नगरवासीहरू आफू पनि सजग रहनुहोला, अरूलाई पनि सजग रहनुहोला। यो कोभिड-19 को महामारीबाट मृत्युवरण गर्ने यहाँका सम्पूर्ण बाक्सौर नगरपालिकाभित्र रहनुभएका सबै जो मृत्युवरण गर्नुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र जो अहिले पनि आफ्नो कठिनपूर्ण अवस्थामा आइसोलेसन केन्द्रमा जुन प्रकारले उपचार गराइरहनु भएको छ, चाहे हाम्रो बाक्सौर नगरपालिका आइसोलेसन केन्द्रको सन्दर्भमा होस्, चाहे खलङ्गामा होस्, चाहे नेपालका कुनै क्षेत्रमा पनि हाम्रो उपचार गराइरहेका देशभित्र देश बाहिरका हाम्रा उपचार गराइरहनु कोरोनासँग सम्बन्धित हाम्रा बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र बिरामीहरूको निमित्त खटिरहनुहुने हाम्रा स्वास्थ्य कर्मीहरूलाई म विशेष गरेर उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा स्वयंसेवक साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यसको सुरक्षाको प्रबन्ध मिलाइदिनु हुने विशेष गरी इलाका प्रहरी कार्यालय थारमारे लगायतका हाम्रो सुरक्षा निकायलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अन्तमा फेरि पनि हाम्रो आइसोलेसन केन्द्रलाई वास्तवमा थोपा मिलेर समुद्र बनाउने लक्ष्यका साथ सहयोग गर्ने सहयोगी मनहरूप्रति फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँलाई पनि। कार्यक्रम जनतासँग जनप्रतिनिधिको आजको श्रृङ्खलामा हामीले बाक्सौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीज्यूसँग समग्र बाक्सौर नगरपालिकामा भए गरेका विकास निर्माण गतिविधिका बारेमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। यो कार्यक्रम हेर्ने र सुन्ने यहाँहरू सबैलाई धन्यवाद दिँदै कार्यक्रम उत्पादन युनिटसँगै म पनि आज्ञा चाहन्छु। नमस्ते। जनतासँग जनप्रतिनिधि। जनतासँग जनप्रतिनिधि।